कार्यक्रम नागरिक सवालबाट म नारायण अवस्थी, प्रविधिमा साथ दिँदै हुनुहुन्छ कल्पनाजी र नवीनजीले। नागरिक सवालमा हामी दिनहुँ विभिन्न विषयमा प्रश्न गर्ने गर्छौँ, बहस र छलफल चलाउने गर्दछौँ। र आज मैले बजेट विशेष कार्यक्रम सञ्चालन गर्नेछु। बजेटका विषयमा मैले अर्थ क्षेत्रका जानकारहरू, आर्थिक क्षेत्रका विश्लेषकहरू, अर्थविदहरू, अर्थशास्त्रीहरूसँग मैले कुराकानी गर्नेछु। आजको बसाइमा सबभन्दा पहिला भने मैले जिल्ला प्रशासन कार्यालय कैलालीका सूचना अधिकारी शिवराज जोशी सरसँग कुराकानी गर्नेछु। गौरीफन्टा नाकाबाट उद्धार भएर स्थानीय तह जिल्लाका विभिन्न जिल्लाका विभिन्न स्थानीय तहमा बस मार्फत व्यक्तिहरूलाई ओसार्दाखेरि चालक र सहचालकले आवश्यक सुरक्षा सतर्कता नअपनाएको भन्ने गुनासो आएको छ। खास गरेर चालक र सहचालकले मास्क समेत प्रयोग नगरेको भन्ने सार्वजनिक रूपमा गुनासो आएको छ। त्यसका लागि म टेलिफोनमा जोड दिनको लागि प्राविधिक मित्रलाई अनुरोध गर्दछु। जिल्ला प्रशासन कार्यालय कैलालीका प्रशासकीय अधिकृत सूचना अधिकारी शिवराज जोशी सरसँग मैले कुराकानी गर्नेछु। यस सम्बन्धमा किन यस्तो भइराखेको छ, यो सुरक्षा, स्वास्थ्य सुरक्षा का उपायहरूमा यो चालक र सहचालकहरूले किन नजरअन्दाज गरिराखेका हुन्, यस विषयमा उहाँहरूलाई सम्झाउने काम अथवा सचेतना गर्ने काम भइराखेको छ कि छैन। सीमा क्षेत्रबाट लैजाँदाखेरि र बाटोमा जहाँ पायो त्यहीँ बस रोकेर यात्रुहरूलाई सामान किन्नको लागि पनि जान दिने गरिएको भन्ने गुनासो आएको छ। यस सम्बन्धमा म कुराकानी गर्नेछु र हामीसँग जोडिनु भएको छ जिल्ला प्रशासन कार्यालय कैलालीका सूचना अधिकारी शिवराज जोशी सर। शिवराज सर, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। धन्यवाद। नमस्कार। हजुर सर, यो चाहिँ अब यो सीमा नाकाबाट यो नेपाली नागरिकहरूलाई स्थानीय तह विभिन्न जिल्लामा लैजाँदै गर्दाखेरि बसका चालक र सहचालकहरूले मास्क समेत नलगाउने गुनासो चाहिँ आएको छ। यो सार्वजनिक रूपमा यतातर्फ चाहिँ यो उद्धार गर्दाखेरि उहाँहरूले चाहिँ स्थानीय तहहरूको चाहिँ पदाधिकारी पनि आएका हुन्छन्, तपाईँहरू पनि त्यहाँ सुरक्षा निकाय पनि हुन्छ। उहाँहरूलाई सम्झाउने बुझाउने काम, मास्क नलगाइकनै चाहिँ यात्रा गराउने गरिराख्ने र आइसकेपछि पनि अन्तर्घुलन मजाले हुने, सेल्फ क्वारेन्टाइनमै नबस्ने भन्ने गुनासो आयो नि सर। यसमा चाहिँ अब हाम्रो यो जुन उद्धार भएको छ, उद्धारको ध्येय नै के छ भने उहाँहरूलाई सुरक्षित, हामीले चाहिँ भारतीय क्वारेन्टाइनमा रहेका नेपाली दाजुभाइहरूलाई सुरक्षित तरिकाले हामीले त्यहाँको क्वारेन्टाइनबाट हाम्रो नेपाल स्थित उहाँहरूको थाई ठेगाना रहेको स्थानीय तहमा स्थापना गरिएको क्वारेन्टाइनमा सुरक्षित साथ उहाँहरूलाई राखेर स्वास्थ्य परीक्षण नियन्त्रण गर्ने हाम्रो ध्येय नै यही हो। हाम्रो उद्देश्य त्यही उद्देश्यका साथ हामीले उहाँहरूलाई चाहिँ त्यहाँबाट के अरे उद्धार गरेको अवस्था हो। अब हामीले यो जुन बसहरूले पटक पटक ठाउँ ठाउँमा रोक्ने अनि त्यसपछि सेनिटाइजेसन नगर्ने कुरो जुन यहाँले गर्नुभएको छ, त्यो विषयमा उहाँहरूका चाहिँ हामीले उहाँहरूको चाहिँ के अरे अध्यक्षज्यूहरूसँग पनि पटक पटक मेरो मौखिक संवाद, के अरे प्रत्यक्ष संवाद पनि भएको छ। न पनि उहाँहरूले पटक पटक मैले भनिरहेको छु यो कुराहरूमा हामीले एकदमै ध्यान दिन पर्ने छ। हाम्रो प्रहरी प्रशासन यो कुरामा एकदम लागिरहेको छ। अब हाम्रो अगाडि उहाँहरूले लगाउने र बाटोमा नलगाइदिने गर्दाखेरि यो चाहिँ अब यो चाहिँ अलिक गाह्रो भइसक्यो। मैले उहाँहरूलाई पटक पटक फोनमा पनि दिनभरि पनि कुरो भइरहेको हुन्छ। सीमा नाकामा बस लैजाँदाखेरि उहाँहरूले मास्क लगाइराखेको, सेनिटाइजरहरू पनि हुन्छ हो सर, यस्तो हो। त्यसपछि बाटोमा फुकाल्ने भन्ने हो र? होइन, यस्तो छ, बाटोमा चाहिँ के छ भने उहाँहरूले बाटोमा हामीले चाहिँ एकपटक अत्रियामा यो बाटोमा चाहिँ उत्रियो भन्ने सुन्यौँ, त्यसमा पनि हामीले उहाँहरूलाई कारवाही पनि गऱ्यौँ। तर समस्या कहाँनिर छ भने यो एउटैले, एउटा कुनै संस्थाले, एउटा कुनै निकायले यसलाई चाहिँ नियमित चाहिँ अनुगमन गरेर चाहिँ यसलाई निकास ल्याउनु भन्दा पनि जो त्यहाँ बस्ने चालकहरू छन् अथवा सहचालकहरू हुनुहुन्छ, अनि त्यसमा चाहिँ यात्रा गर्ने यात्रुहरू जो चाहिँ हाम्रो अहिले भारतीय चाहिँ नाका भएर भित्रिनु भएको दाजुभाइहरू छ, उहाँहरूमा पनि एउटा के किसिमको चाहिँ भित्रैबाट आउनु पर्यो। यो हाम्रो लागि हो, यो उत्रिनु हुँदैन, हाम्रो लागि मास्क लाउनु। त्यो त यो हाम्रो लागि हो भन्ने कुरा उहाँहरूले चाहिँ यो ख्याल नगरेको भन्ने, नजरअन्दाज गरेको भन्ने आयो। मैले अन्तमा चाहिँ सरलाई के सोध्न चाहे भने यो गुनासो चाहिँ सार्वजनिक रूपमा आइराखेको छ। बाटोमा जहाँ पायो त्यहीँ रोक्ने, चाहिँ ती यात्रुहरूलाई सामान किन्न चाहिँ जान दिने, मास्क नलगाउने, आइसकेपछि पनि आइसोलेसनमा नबस्ने, त्यो बसलाई पनि सेनिटाइज नगर्ने, आफू पनि चाहिँ नहुने, यसले चाहिँ खतरा निम्ति आयो। यो सावधानी चाहिँ यो व्यवसायी समितिहरूले नै चाहिँ यो अपनाउन नसकेको हो कि चालकहरूले हो कि तपाईँहरूले अब प्रशासनका मान्छे, प्रहरी प्रशासनले पनि सम्झाइ बुझाइ गर्न नसकेको हो कि अब यो चाहिँ हुन नदिन, आगामी दिनमा आजदेखि यस्तो चाहिँ लापरवाही हुन नदिनुको लागि तपाईँले अब बस व्यवसायीसँग अनि चालक सहचालकसँग के कस्तो प्रयास गर्नुहुन्छ? यो चाहिँ कार्यान्वयनमा आउँछ त? होइन,
मैले हिजो पनि मेरो कुरा भएको छ वैशाख समितिका अध्यक्षज्यूहरूसँग, उहाँ समितिका पदाधिकारी हिजो पनि भएको छ। तपाईँहरू प्लिज यो चाहिँ एउटा बसमै किनेर राख्ने व्यवस्था, त्यो सानो चाहिँ त्यो बसमै किनेर राख्ने व्यवस्था मिलाउनुहोस्। अनि त्यसपछि तपाईँको चाहिँ यो पन्जा सकभर चाहिँ प्रत्येक सिटमा अनिवार्य रूपमा एउटा पानीको बोतल, एउटा चाहिँ मास्क, एउटा चाहिँ पन्जा अनिवार्य रूपमा राख्नुहोस्, ताकि उनीहरू अब तत्काल चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ एभाइलेबल गर्न नसक्नु होला, उहाँहरूले लिन नसक्नु होला, एउटा कम्पलसरी राख्नुहोस् भन्ने कुरा गर्दा उहाँहरू त्यसमा पनि राजी हुनुभएको छ। अब चाहिँ नि त्यो के अरे उहाँ आज पनि उहाँहरूको बैठक बस्दैछ, यो कुरामा उहाँहरू चाहिँ प्रतिबद्धता गर्नुभएको छ कि हामी यो गर्छौँ भन्ने। यदि त्यस्तो चाहिँ लापरवाही गरिएको देखिएको खण्डमा चाहिँ आवश्यक कारबाही पनि गर्नको लागि नागरिकहरूले चाहिँ अनुरोध गरेका छन्। जिल्ला प्रशासन कार्यालय लगायत यो स्थानीय तहको सरकार, प्रदेश सरकारले चाहिँ लापरवाही गर्यो, चालकहरूले चाहिँ यो स्वास्थ्य सुरक्षामा चाहिँ ख्याल गर्यो, मतलब लापरवाही गर्यो भन्ने जुन गुनासो छ, यो सम्बोधन गर्नको लागि सम्बद्ध बस व्यवसाय समितिहरू, चालक सहचालकहरूले पनि चाहिँ सचेतना अपनाई लापरवाही नगरिदिन हुनको लागि म अनुरोध गर्दछु। सर, समय दिनुभयो छोटो कुराकानीको लागि, यहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद, यहाँलाई पनि धन्यवाद। हजुर, आजको कार्यक्रममा हामीले चाहिँ हिजो मात्रै सरकारले तेस्रो यो चाहिँ यही सरकारको तेस्रो बजेट आएको छ। आगामी आर्थिक वर्ष 2077-78 लागि अर्थमन्त्री युवराज खतिवडाले बजेट प्रस्तुत गर्नुभएको छ। 14 खर्ब 74 अर्ब 64 करोडको बजेट आएको छ। चालु तर्फ यो चाहिँ 15 खर्ब, गत वर्ष चाहिँ 15 खर्ब 32 अर्ब 96 करोड 71 लाखको बजेट आएको थियो। झन्डै 58 अर्ब बजेट घटाइएर यो वर्ष चाहिँ बजेट आएको छ। यस सम्बन्धमा बजेटमै केन्द्रित रहेर अब हामी चाहिँ कुराकानी गर्नेछौँ। प्राविधिक मित्रलाई सीएस शेषमणि दाहाल, अर्थविद, अर्थशास्त्री र आर्थिक क्षेत्रको विश्लेषक हुनुहुन्छ, उहाँसँग मैले कुराकानी गर्नेछु। गोकर्ण अवस्थी आर्थिक विश्लेषक हुनुहुन्छ, उहाँसँग मैले कुराकानी गर्नेछु। डाक्टर राजेन्द्र वीरचन्द अर्थशास्त्री हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछु। शिवहरि शर्मा मुडभरी हुनुहुन्छ, उहाँसँग अर्थशास्त्री हुनुहुन्छ, उहाँसँग पनि मैले आजको बसाइमा कुराकानी गर्नेछौँ। 9 बजेसम्म हामी यो चालु आर्थिक वर्ष भन्दा पनि आगामी आर्थिक वर्षको बजेट चाहिँ कस्तो आयो, यसले समेटेका क्षेत्रहरू, यसले दिन सक्ने अब यो चाहिँ विशेष अवस्थामा आएको विशेष बजेटको अवस्था चाहिँ कस्तो रहेको छ, यसका कार्यान्वयनका पक्षहरू, कार्यान्वयनका चुनौतीहरू, सहजता असहजता, समग्र पक्षमा हामी चाहिँ कुराकानी गर्नेछौँ। हामीसँग कुराकानी गर्नको लागि जोडिनु भएको छ चार्टर्ड एकाउन्टेन्ट शेषमणि दाहाल सर। शेषमणि दाहाल सर, यहाँलाई नागरिक सभामा हार्दिक स्वागत छ। नमस्कार। थ्याङ्क यू भेरी मच सर। हजुर, आराम हुनुहुन्छ सर? एकदम ठिक छ सर, राम्रो छ। अब हिजो मात्रै यो सरकारका अर्थमन्त्री युवराज खतिवडाले अब यही सरकारको कार्यकालमा तेस्रो बजेट चाहिँ प्रस्तुत गर्नुभएको छ। पहिलो, दोस्रो र तेस्रो बजेटमा आउँदाखेरि यो अहिले विशेष परिस्थितिमा आएको विशेष बजेट आउनुपर्छ भनेर चाहिँ जुन नागरिकहरूले अपेक्षा गरेको थिए, सोही अनुरूप चाहिँ अपेक्षा गरिए अनुरूप नै बजेट आएको चाहिँ ठान्नुहुन्छ कि यहाँले चाहिँ कस्तो बजेट आयो भन्ने लाग्छ यहाँलाई? सर, अब यसलाई अलिकति पुरानो हिस्ट्रीबाटै हेरौँ। अहिले हाम्रो अर्थमन्त्रीको तेस्रो बजेट पेश भएको छ। अहिलेको अवस्थामा हेर्ने हो भने विगतको बजेट चाहिँ अलिक बढी एम्बिसियस भएर धरातलभन्दा माथि गएर आउने गरेको र पछि संशोधन गर्ने, जब बिचमा जान्छ अनि लागू गर्न सकिएन भनेर अनि त्यसको सीमाहरू घटाएर चाहिँ तल गर्ने चलन थियो भने यसपालि बजेट नै उहाँले घटाएर ल्याउनु भएको छ र केही हदसम्म अहिलेको सिनेरियोले जुन असर परिरहेको छ त्यो असर चाहिँ बजेटमा पनि देखिन्छ केही न केही हदसम्म। त्यो एउटा खालको अवस्था छ भने अब के जनताको अपेक्षा पुरा भएका छन् त भन्ने प्रश्नको कुरामा चाहिँ सामान्यतया बजेटमा जहिले पनि राम्रा नारा आउनु अनि त्यसपछि एकदमै एट्र्याक्टिभ कुरा सुन्नु, बजेट सुन्दा चाहिँ साह्रै खुसी लाग्छ भित्रैबाट हेर्नुहोस् होइन, एकदमै गजबै हुन लाग्यो, देशमा परिवर्तन हुन लाग्छ। तर म देख्छु आइदिएको बजेट 60-70% मात्रै पनि यो भनिएका कुराहरूमा लागू भइदिने हो भने त हाम्रो देश त कहाँबाट कहाँ पुगिहाल्थ्यो। इम्प्लिमेन्टेसनमा सबैभन्दा ठुलो चुनौती म देख्छु अहिलेको सिनेरियो हेर्ने हो भने। र एउटा ओभरभ्यू गरौँ अहिलेको बजेटको कस्तो आयो के आयो भन्दा झन्डै 14 खर्ब 75 अर्बको बजेट आएको छ। अहिले जो पेश गर्नुभएको बजेट 14 खर्ब 75 अर्बको हाराहारी छ भने त्यसमा चालु खर्च भनेर चाहिँ 9 खर्ब 49 खर्ब रुपियाँ छुट्याइएको छ यो सरकारको चालु खर्चहरूको लागि भने। पुँजीगत खर्चको लागि 3 खर्ब 53 अर्ब रुपियाँ चाहिँ छुट्याएको छ र वित्तीय व्यवस्थापन भनेको जुन हाम्रा पुराना ऋणहरूका ब्याजहरू किस्ताहरू तिर्नको लागि भनेर
1,73,00,000 रुपियाँ चाहिँ वित्तीय व्यवस्था यो तथ्याङ्क हेर्दाखेरि 64.4% चाहिँ चालु खर्च रहेको र पुँजीगत खर्च 23.9% मात्रै। यो पुँजीगत खर्च अब खर्च घटाउने, सार्वजनिक खर्च घटाउनुपर्छ भन्ने जुन चाहिँ आवाज थियो त्यसलाई चाहिँ यो सम्बोधन गरेको जस्तो लाग्छ कि लाग्दैन सर? यस्तो छ, हामी पनि पटक पटक सुझाव दिँदा के भनेको थियो भने अहिले सरकारले उठाउन सक्ने राजस्व वृद्धिको जुन एकदम छलाङ भन्ने शब्द हुन्छ पहिलोपट्टि, छलाङ मार्ने ठाउँहरू अब लगभग सकिसकेको स्थिति छ र सामान्य किसिमको वृद्धि मात्रै राजस्वमा देखिन्छ अहिलेको सिनारीमा हेर्दा। र अब सरकारले यदि विकास बजेट बढाउने हो भने राजस्व वृद्धि त एउटा सामान्य हिसाबमा गर्नु नै छ, तर त्योभन्दा पनि महत्त्वपूर्ण चाहिँ जुन चालु खर्च छ, चालु खर्चमा चाहिँ मितव्ययता अप्नाउनु पर्यो र कटौती नै गर्नु पर्यो। भनेको कम मिनिमाइज गर्ने होइन कि त्यसलाई कटिङ गरेर फालिदिनु पर्यो, घटाउनु पर्यो भन्ने हिसाबमा सुझावहरू दिइरहेका थिए। केही कडाइ गर्न त खोजिए जस्तो देखिन्छ, तर पनि ठुलो आँट चाहिँ नगरेको हो कि जस्तो लाग्छ यो पार्ट। यो एउटा चाहिँ सरकारले नै आयोग बनाएको थियो सार्वजनिक खर्च कटौती गर्ने भनेर, उसले सिफारिस गरेको जस्तो मन्त्रालयकै सङ्ख्या 16मा झार्ने, विभिन्न विभागहरूलाई पनि चाहिँ घटाएर राख्ने भन्ने कुराहरू कार्यान्वयन गर्ने किसिमले चाहिँ बजेट आयो कि आएन? आएन। त्यो चाहिँ तपाईँको मैले भनिहालेँ, महत्त्वपूर्ण कुरा भनेको आँट, त्यो खर्च कटौतीमा ठुलो आँट चाहिँ सरकारले गरेको देखिएन। त्यो खर्च कटौतीमा ठुलो आँट गर्न सकेको भए त्यो सबै पैसा चाहिँ लगेर विकास बजेटमा खर्च गर्न सकिन्थ्यो। यो एउटा अवसर भनौँ, यो चाहिँ कोरोना महामारीले जुराएको एउटा सार्वजनिक खर्च कटौती गर्ने अवसर चाहिँ सरकारले गुमायो भन्दा हुन्छ? यसमा कटौती गर्ने अवसर चाहिँ गुमायो, नियन्त्रण चाहिँ के हदसम्म प्रयास गरेको छ है। यसलाई नियन्त्रण र कटौतीलाई दुईटा एङ्गलबाट हेर्नुपर्छ जस्तो लाग्छ। कटौती भने चाहिँ काटेरै फालिदिने भयो, अब भविष्यमा पनि त्यसको जोखिम आएन। नियन्त्रण भनेको चाहिँ के हदसम्म कडाइ मात्रै गरिएको हो, तर ठुलो रकम चाहिँ त्यसबाट घटाइदिएन खर्चमा भनौँ। त्यो त थोरै रकम हो, त्यसले चाहिँ खासै अर्थ राख्दैन भन्ने किसिमको कुराहरू पनि आएको छ। एकदमै त्यही नै हो, त्यसमा ठुलो आँट गरेर चालु खर्च कटौतीमा चाहिँ अगाडि बढेको देखिन्छ। जस्तो राजस्व सङ्कलनकै कुरा गर्दाखेरि पनि अब यो चालु आर्थिक वर्षमा पनि सरकारले त्यो राजस्वलाई चाहिँ मिट गर्न सकिराखेको अवस्था छैन। कोरोनाको यो चाहिँ महामारी कहिलेसम्म जान्छ त्यो कुरा त कसैलाई पनि थाहा छैन। जुन राजस्व सङ्कलनको लक्ष्य 8 खर्ब 98 के अरे यो 89 अर्ब 62 करोड जुन चाहिँ सरकारले राजस्व सङ्कलन गर्ने लक्ष्य राखेको छ। अब यो कोरोना महामारी लगायतका चाहिँ रोजगारी गुमिराखेको अवस्था, हाम्रो व्यापार व्यवसाय अन्तर्राष्ट्रिय राष्ट्रिय सबै किसिमको चाहिँ यो यसमा त यसले प्रत्यक्ष प्रभाव पर्छ। रोजगारीका कुराहरू होइन, व्यक्तिको आयमै चाहिँ समस्या हुँदाखेरि खर्च गर्ने क्षमता पनि घट्दै जाँदाखेरि यो चाहिँ राजस्व जुन चाहिँ लक्ष्य राखेको छ सरकारले चाहिँ उठाउन सक्ने चाहिँ आधारहरू तत्काललाई चाहिँ यो कठिन हो अथवा यो चाहिँ ठिकै हो, गर्न सकिन्छ भन्ने लाग्छ? यहाँलाई के लाग्छ सर? यस्तो हुन्छ, अर्थतन्त्रमा एउटा सामान्यतया जुन डेडलक भएपछि बााउन्स ब्याक हुने भन्ने चलन हुन्छ। जस्तो अहिले हामी 3-4 महिनादेखि यो डेडलकको पोजिसनमा छौँ, असारसम्म यस्तै नै रहला। इकोनोमिक एक्टिभिटिजहरू भएका छैनन् र यो जुन जाम भएको इकोनोमिक एक्टिभिटी चाहिँ जब यो नर्मल हुन्छ त्यसपछि चाहिँ अलिकति बढी स्पिडमा, नर्मल स्पिडभन्दा बढी स्पिडमा बढ्छ भन्ने सामान्य बुझाइ हुन्छ र बााउन्स ब्याक हुने भन्ने चलन छ। र यदि कोरोनाको असर यो असारसम्म मात्रै भइदिएर साउनदेखि इकोनोमिक एक्टिभिटिजहरूलाई ओपन भइदियो भने यो सम्भावना चाहिँ देखिन्छ। कुन अर्थमा देखिन्छ भने यदि ऱ्यापिडली ग्रस भइदियो भने जस्तो आयातहरू बढ्छ, त्यहाँबाट कर खाउँछ। अब सरकारले कर कस्तोमा लगाएको छ त भन्दा पेट्रोल डिजेलमा बढी कर लगाएको छ। अब जुन चाहिँ तपाईँको अत्यावश्यक भयो, नागरिकले त्यसलाई उपयोग नगरिकन गर्न केही पनि गर्न सक्दैन हो। यस्तो खालको वातावरणले गर्दा त्यो एउटा त्यो देखिन्छ। तर यो यसै उठ्छ भनेर आज किन भन्न सकिँदैन भने यदि कोरोनाको महामारी तपाईँको औसत कापिकसम्म पुग्यो भने यो असम्भव छ, राजस्व लक्ष्य चाहिँ उठ्नलाई असम्भव छ। किनभने त्यसपछि नर्मल भएर चल्नु भनेको चाहिँ धेरै गाह्रो कुरो हो। त्यही भएर यसलाई अहिले यसै भन्न सक्ने स्थिति चाहिँ छैन कोरोनाको लक्ष्य दिँदा, त्यसलाई अवस्था दिँदा। सांसद गगन थापाले यो कोरोना सङ्क्रमण 2 महिनाभित्र सिद्धिने किसिमको चाहिँ बजेट आयो, यसले यो चाहिँ यो सङ्क्रमणको कुरालाई चाहिँ अलि गहन रूपले लिएन भन्ने किसिमको चाहिँ कुरा भनेकोलाई कसरी चाहिँ लिन सकिन्छ सर? त्यो त्यसमा चाहिँ उहाँको भनाइलाई यही भने जस्तो असारसम्म यदि कोरोना बसेर अहिलेको लक्ष्य कस्तो देखिन्छ यो सबै ओभरअल बजेट हेर्छ भने कोरोना असारसम्म रहन्छ र साउनदेखि चाहिँ हामी नर्मल इकोनोमिक एक्टिभिटिजमा लाग्यो भने चाहिँ हामी यो लागू गर्न सक्छौँ भन्ने खालको चाहिँ लक्ष्य लिएर चाहिँ बजेट बनाएको देखिन्छ।
भनेपछि अब त्यो 2 महिनाभित्र सकिन्छ भन्ने किसिमकै आएको छ बजेट। यदि त्यस्तो भएन भने, त्यो त टेक्निकली त्यही नै देखिन्छ। यदि त्यस्तो भइदिएन भने त फेरि चाहिँ बजेट कार्यान्वयनकै कुराहरू ओभरअल यो चाहिँ अर्थतन्त्रको चाहिँ हाम्रो चाहिँ जुन छ परिस्थिति त्यो नै कोल्याप्स हुनेतर्फ फेरि उन्मुख होला नि। त्यसका लागि चाहिँ ती तयारीहरू यदि भएन भने त्यसलाई चाहिँ अर्थतन्त्रलाई जोगाइराख्नको लागि त्यो तयारी पनि सँगसँगै लिएर आएको छ कि छैन बजेटले सर? यस्तो हुन्छ, त्यो चाहिँ अवस्था हेरेर सरकारले निर्णय गर्ने कुराहरू भयो कि भनेका ती पाठ भनेका चाहिँ होइन। अब भोलि अब यस्तै समस्या अर्को माघ फागुनसम्म पनि पुग्न सक्छ, या भनौँ साउनबाटै नर्मल पनि हुनसक्छ होइन। त्यसपछि सरकारले यसलाई चाहिँ रिभाइज गर्न सक्ने अधिकार कानुनले दिएकै छ होइन। अनि त्यसपछि चाहिँ त्यो सायद रिभाइज होला कि अवस्था विश्लेषण गरेर, किनभने आजै यस्तै भन्ने त स्थिति त रहँदैन। भनेपछि अर्थतन्त्रलाई रिभाइभ गर्नको लागि तुरुन्त सरकारले त्यो योजना अथवा त्यस्तो कार्यक्रमहरू ल्याउन सक्ने स्थिति पनि रहन्छ सँगसँगै होइन? त्यो रहन्छ, किनभने यो बजेट नै सबै चिज होइन। जो सरकारसँग अधिकार छ त्यसलाई यो बजेटलाई तुरुन्तै मोडिफाई गर्ने, चेन्ज गर्ने, बढाउने, घटाउने सम्पूर्ण अधिकार सरकारसँग रहने भएकोले यही बजेट आएरै सकियो भन्ने अवस्था हेर्न हुँदैन। र परिस्थिति विश्लेषण गरेर सायद अब विज्ञ अर्थमन्त्री हुनुहुन्छ, यो निर्णय हुन्छ होला मलाई लाग्छ। र म अझै अलिकति केही कुरा गर्छु, जस्तो खर्च कटौतीको केसमा स्थायी किसिमका खर्च कटौतीको पार्टमा कुनै पनि प्रयास गरिएको एउटा यो पार्ट हो। अब आउने वर्ष मुद्रास्फीति 7% सीमित राख्ने भन्ने लक्ष्य लिएको छ भने आर्थिक वृद्धि पनि 7% नै कायम राख्ने भनेर लक्ष्य लिएको छ। र अहिलेको यतिखेरको परिस्थितिमा बसेर हेर्दा 7%को आर्थिक वृद्धि भनेको चाहिँ साँच्चै उडिसिनु चन्द्रहेका भने जस्तै हो कि जस्तो पनि देखिन्छ त्यतिमा चाहिँ। अब यहाँ पनि यो लक्ष्य पनि भनेपछि यहाँनिर चाहिँ बजेट महत्त्वाकांक्षी चाहिँ देखिएको छ। त्यो यदि यो कोरोना असारसम्ममा लिमिट भइदियो भने, सकियो भने यो सम्भावना देखिन्छ। र हरेक चिजको विश्लेषण हेर्नुहुन्छ भने असारसम्ममा कोरोना सकियो भने सकिन्छ भन्ने हिसाबले चाहिँ बजेट तयार गरेको चाहिँ देखिन्छ। हरेक एङ्गलबाट हरेकको खालको विश्लेषण चाहिँ गर्न सक्छ। यो वैदेशिक सहायतामा चाहिँ 60 अर्ब 52 करोड चाहिँ उठाउने लक्ष्य सरकारको, र वैदेशिक ऋण 2 खर्ब 79 अरब 50 करोड चाहिँ प्राप्त गर्ने जुन चाहिँ उसले प्रक्षेपण यो लक्ष्य राखेको छ। अहिलेको विश्व परिस्थितिलाई हेर्दाखेरि कोरोनासँग सबैले जुधिराखेको, अर्थतन्त्र सबैको चाहिँ अब चाहिँ नकारात्मकतर्फ उन्मुख भइराखेको स्थितिमा सरकारले यो वैदेशिक ऋण र वैदेशिक सहायता भने जति चाहिँ उठाउन सक्ला? त्यो चाहिँ च्यालेन्जेस छ। अब यो चाहिँ धेरै कुराले रोल खेल्छ। एउटा संसारको अर्थतन्त्र कतापट्टि जान्छ त्यसले पनि रोल खेल्छ। दोस्रो हाम्रो डिप्लोमेटिक एजेन्सीले कसरी काम गर्छ त्यो पनि अर्को महत्त्वपूर्ण पार्ट हुन्छ होइन। अब यो अलिकति यो पार्ट हेर्ने हो भने अलिकति बढी एम्बिसियस नै हो कि जस्तो चाहिँ देखिन्छ। अब किनभने संसारभरिका अर्थतन्त्र विगतमा भुइँचालो जाँदा नेपालमा मात्रै गएका थिए, विश्वको अर्थतन्त्र नबिग्रेको अवस्थामा त्यतिखेर अनुदानहरू आएका होइन। तर अहिलेको यो कोरोनाले त संसारै असर गरेको छ, संसारकै अर्थतन्त्रमाथि चाहिँ समस्या आइपुगेको छ भने यस्तो अवस्थामा चाहिँ विदेशबाट आउने अनुदान र ऋणमा पनि एउटा जोखिम चाहिँ देखिन्छ अहिलेसम्मको विश्लेषण गर्दा। तर अहिले सरकारसँग इकोनोमिक एक्टिभिटिज गर्नलाई योभन्दा अर्को विकल्प पनि थिएन। किनभने थिएन भने खर्च गर्नु पर्यो, इकोनोमीलाई चलायमान बनाउनु पर्यो। चलायमान बनाउनलाई आफ्नो आन्तरिक स्रोतहरू छैन, करको कारण करहरू एकदमै न्यून हुने स्थिति छ भने अब यतिखेर गर्ने के त देशलाई डेभलप बनाउन पनि सकिँदैन। त्यो भएको कारणले गर्दाखेरि पनि यो भन्दा बाहेक हामीले अरूसँग अरू विकल्प चाहिँ हामीसँग थिएन नै। त्यो हिसाबमा चाहिँ सरकारले स्टेप लिएको थियो। जस्तो आन्तरिक ऋण 2 खर्ब 55 अर्ब 25 अर्ब उठाउने जुन लक्ष्य छ त्यो चाहिँ सरकारले सजिलै उठाउन सक्ला? आन्तरिक ऋणमा चाहिँ त्यो सम्भावना रहन्छ, किनभने हाम्रो आन्तरिक ऋण चाहिँ कुल ग्राहकको उत्पादनको रेसियोसँग हेर्ने हो भने निकै तल छ। निकै तल भएको कारणले सामान्यतः 30%सम्मको ऋणलाई चाहिँ स्वीकार गर्ने चलन हुँदाखेरि हामी झन्डै 12-13% हाराहारीमा मात्रै छौँ। त्यस कारणले गर्दा आन्तरिक ऋणहरू वृद्धि गर्नलाई सरकारलाई कुनै पनि किसिमको जोखिम देखिँदैन। त्यो भएको हुनाले यसलाई यतापट्टि सरकारले जोड गर्यो भने राम्रै होला भन्ने। समग्रमा चाहिँ भन्दाखेरि यो चाहिँ नयाँ बजेटको प्रभावका कुराहरू मा टिप्पणी गर्दै सांसद मिनेन्द्र रिजालले कोरोनाको प्रभावबाट अर्थतन्त्र जोगाउने कुरामा बजेट मौन छ भन्ने कुरा जुन चाहिँ भनिएको छ त्यसलाई चाहिँ कसरी लिन सकिन्छ?
यस्तो छ। अब हाम्रो अहिलेको कानुन के अरे अहिले यो हेर्ने हो भने अवस्था हेर्ने हो भने सरकारले कस्तो स्टेप लिएको देखिन्छ कर कानुनकै संशोधनकै पार्टमा पनि कुरा गर्ने होइन। ठुल्ठुला प्रोजेक्टहरूलाई भन्दा पनि यो कोरोना महामारीको असरको बेलामा चाहिँ साना साना जो बिजनेसहरू हुन सक्छन्, स्मल एन्ड मिडियम इन्टरप्राइजेसहरू हुन्छ, त्यस्ता खालका बिजनेसलाई चाहिँ प्रोटेक्ट गर्न खोजेको जस्तो चाहिँ देखिन्छ यसरी हेर्दाखेरि, सरसर्ती हेर्दाखेरि। किनभने ठुल्ठुला प्रोजेक्ट चाहिँ अब यो महामारीको बेलामा सञ्चालन हुन सक्दैन, तर साना साना व्यवसायहरू चाहिँ धेरैवटा चल्दियो भने अथवा त्यसलाई प्रोटेक्ट गर्न सकियो भने तिनले चाहिँ इकोनोमीलाई चलायमान बनाउन सक्छन्। अब ठुला प्रोजेक्ट रन गर्नलाई 2-4 वर्षको तयारी चाहिन्छ, तर अब साना व्यवसायीहरूलाई चाहिँ प्रमोट गर्नको लागि चाहिँ त्यस्तो ठुलो समय पनि नचाहिने भएको कारणले गर्दा सरकारको लक्ष्य चाहिँ त्यतापट्टि देखिन्छ, साना व्यवसायलाई प्रमोट गर्ने र यो हिसाबमा नै करका कानुनहरूमा पनि संशोधन गरिएको जस्तो चाहिँ देखिन्छ। सर, जस्तो यो हाम्रो चाहिँ विप्रेषण पनि खुम्चिने स्थिति छ यो कोरोनाको कारणले गर्दाखेरि, र हाम्रो जुन चाहिँ यो माग र आपूर्तिका कुराहरू पनि जुन चाहिँ यो विभिन्न सामग्रीहरूको आयातमुखी चाहिँ अर्थतन्त्र भनेर भनिन्छ, यो आयातलाई चाहिँ अब निरुत्साहित पार्ने किसिमको चाहिँ त्यो प्रावधानहरू पनि बजेटमा राखिएको छ। आयातमा निरुत्साहन गर्ने भन्दा पनि अब सरकारले त्यसरी चाहिँ तोकेन, तर के चाहिँ गर्यो भने जस्तो हाम्रो धेरै आयात हुने पेट्रोलियम प्रोडक्टमा ठुलो र भारी रकममा चाहिँ कर वृद्धि गरिएको होइन, अनि त्यसले गर्दाखेरि चाहिँ त्यसै अब पेट्रोलियम प्रोडक्टहरूबाट सरकारले ठुलो कर चाहिँ सञ्चालन गर्ने भयो, जुन हामीलाई अत्यावश्यक पनि छ, हामी घटाउन पनि सक्दैनौँ त्यो चिज होइन। यसरी चाहिँ उसले कर लगाउने गरी उद्देश्य चाहिँ त्यतापट्टि सेट गरेको छ। र अरू खास उद्योगतिर हेर्ने हो भने उद्योगको उत्पादनमा लाग्ने यहाँ चाहिँ उद्योगको फाइनल प्रोडक्ट भनौँ न, त्यसको उत्पादनमा लाग्ने भन्सार भन्दा त्यसको र मटेरियलमा लाग्ने भन्सार चाहिँ 1 दरबन्दीले कम गर्ने भन्ने नीति छ हाम्रो सरकारको। त्यो अनुसारदेखि कानुनमा भन्सारका दरहरूमा पनि समायोजन गरिएको छ अहिलेको कन्टेक्स्टमा होइन। त्यो हिसाबले हेर्दाखेरि चाहिँ उद्योग व्यवसायलाई प्रोटेक्ट नै गरे जस्तो देखिन्छ। जुन विलासिताका सामग्रीहरू चाहिँ ल्याउने कुरामा यो चाहिँ अनुदार नीतिले गर्दाखेरि यो पुँजी पलायनलाई रोक्छ भन्ने कोणबाट चाहिँ बजेट आएको छ। यस्तो हुन्छ, अब यो चाहिँ दुईटा तरिकाबाट हेर्न सकिन्छ यो पार्टमा चाहिँ। अब विलासिताको सामान आयो भने सरकारले ठुलो कर पनि सञ्चालन त्यही गर्छ होइन। पैसा विदेश त धेरै जान्छ, तर कर पनि ठुलो सङ्ख्यामा ठुलो अमाउन्टमा त्यही सरकारले उठाउन सक्छ। र यसलाई चाहिँ सेकेन्ड ब्यालेन्स गर्नलाई अलिकति केही दरहरूमा परिवर्तन भएको छ र यसलाई सन्तुलित नै मान्न सकिन्छ। र समग्रतामा यो चाहिँ अर्थतन्त्र चाहिँ एउटा चाहिँ चक्रमा सर्कुलेट राख्नुपर्छ यो चाहिँ भन्ने गरिन्छ। म त्यो अर्थशास्त्रको विद्यार्थी त होइन, तैपनि यो भनिएको हुन्छ। यो चाहिँ अर्थतन्त्रलाई हाम्रो चाहिँ यो चलायमान राखिराख्नको लागि पर्याप्त प्रावधानहरू यो बजेटमा चाहिँ समेटेका छन् सर। चलायमान राख्नलाई प्रयास गरिएको छ सरकारले। अब यो यस्तो परिस्थितिमा पनि अलिकति आँट गरेरै बजेट चाहिँ ल्याएको देखिन्छ। र जस्ता करमा पनि केही कोरोनासँग सम्बन्धित अवस्था छ अहिलेको अवस्था भनेपछि यसमा केही सहुलियतहरू दिनलाई र व्यापार व्यवस्थालाई चाहिँ प्रोटेक्ट गर्नलाई उठाउनलाई चाहिँ माथि तान्नलाई चाहिँ केही सहुलियतहरू छुटहरू दिएको स्थिति पनि छ। अब यो सबै यो सबसे अगाडि वर्ष बढ्दैन के हुन्छ भन्नको लागि चाहिँ कोरोनाको महामारीको असर कहिलेसम्म रहन्छ भन्ने कुरा नै महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ। भनेपछि समग्र बजेटको कार्यान्वयन गर्न र बजेटले चाहिँ अपेक्षा गरेका चाहिँ लक्ष्यहरू उद्देश्यहरू प्राप्ति गर्नको लागि कोरोनाले चाहिँ के गर्छ, त्यसको चाहिँ दिशा अथवा के हुन्छ, त्यो नियन्त्रण हुन्छ हुँदैन भन्ने कुराले चाहिँ अर्थ राख्ने चाहिँ देखियो यहाँनिर। एकदमै यो बजेट कार्यान्वयन गर्न केही सहज हुन्छ यदि यो असारसम्ममा मात्रै कोरोनाको असर पर्ने हो र साउथबाट नर्मल इकोनोमिक एक्टिभिटिज हुने हो भने यो बजेट इम्प्लिमेन्टेसन गर्न अलिकति केही सहज हुने देखिन्छ। अन्यथा चाहिँ यो बजेट प्लान मात्रै रहन्छ, अब त्यसमा अरू खास केही पनि रहँदैन। भनेपछि यो सरकारले जुन बजेट ल्याएको छ आगामी वर्षको, यो बजेट एउटा चाहिँ मध्यम खालको छ। यसले चाहिँ ट्याकल गर्नुपर्ने कुराहरूलाई नजरअन्दाज गरेको छैन भन्दा हुन्छ सर। त्यो अब केही हदसम्म हो, अब किनभने धेरै अब राष्ट्रमा त धेरै राज्यमा धेरै खालका व्यवसायहरू, धेरै खालका करदाताहरूको आफ्नो आफ्नो प्रकृति हुन्छ उनीहरूको होइन। अब सबैलाई त्यसरी सहज उसले गर्न सकेको छैन, तर यसो माथि बसेर सर हेर्ने हो भने, जनरली हेर्ने हो भने
केही प्रयास गरेको देखिन्छ। सुधार गर्न सक्ने ठाउँहरू प्रशस्त थिए, जस्तो अघि हामीले भन्यौँ चालिस प्रतिशतका खर्चहरूमा के गर्न सकिन्थ्यो, अझ करमा पनि केही थप राहतका व्यवस्थाहरू ल्याउन सकिन्थ्यो व्यवसाय विशेषमा, त्यो पार्टहरूमा पनि ल्याइएन। त्यो पार्टमा केही सुधार गर्ने ठाउँ त छन्, तर यसको अर्थ फेरि हुँदै नभएको भन्ने पनि होइन, केही पक्का पनि भएको छ, नराम्रो भएको छैन, राम्रै पनि भएको छ। यो दुईटै अवस्थामा आउँछ। अनि अर्को अब यो कोरोनाले पार्ने प्रभावका कुराहरू त छँदैछन्, त्यो भित्र पनि जस्तो हाम्रो संस्थागत संरचनाहरू, संस्थागत जुन चाहिँ क्षमताका कुराले गर्दाखेरि पनि बजेट जतिसुकै राम्रो आए पनि त्यसलाई चाहिँ क्यारी आउट गर्ने क्षमता अभिवृद्धि नहुँदासम्म त केही पनि हुँदैन भन्ने जुन चाहिँ भनिँदै गरिन्छ नि, यो संस्थागत चाहिँ क्षमता विकास अथवा चाहिँ क्षमता अभिवृद्धि गर्नको लागि चाहिँ बजेटमा केही छ त्यस्तो कार्यक्रमहरू राखेको? त्यस्तो विशेष त छैन, त्यो चिज अब बजेटमा आउने चिज पनि होइन खास। अब त्यसलाई चाहिँ मन्त्रालयले संरचनागत हिसाबमा सुधार गर्नुपर्ने कुरो हो सरकारले, होइन? त्यो संरचनागत रूपमा सुधार भएकै छैन अझै पनि। हामीलाई अब मैले भनिहालेँ तपाईँलाई, बजेट सुनिन्छ त्यो 2-3 घन्टाको समय चाहिँ साँच्चै हाम्रो देश त कहाँबाट कहाँ पुग्ने भयो, कहाँ पलटै हुने भयो जस्तो फिल हुन्छ। जब बजेट सकिन्छ इम्प्लिमेन्टेसनको पारा हेर्दाखेरि हामी उस्तै पुरानै ढुङ्गे युगमै फर्केर जान्छौँ। अनि त्यसपछि सुन्दा जति बजारमा आयो त्यति मात्रै भयो। अब लास्टमा केही इम्प्लिमेन्टेसनमा हाम्रो सबैभन्दा ठुलो च्यालेन्ज भनेको इम्प्लिमेन्टेसन नै। यो पनि हुन्छ त्यो पनि हुन्छ, सुन्दाखेरि धेरै लामो सबै क्षेत्र समेटिएको, तर चाहिँ कार्यान्वयनको पक्ष आर्थिक वर्षको अन्तमा आउँदाखेरि फेरि त्यही कुराहरू पुरानै कुराहरूको अर्को वर्षको बजेटमा पनि पुनरावृत्ति हुँदै गर्दाखेरि यसले चाहिँ अब यस्तै हो, बजेट भाषण आउँछ यो जो चाहिँ पुराण कथाहरू लगाए जस्तो भन्ने जुन चाहिँ छ, यो चाहिँ नहोस् भन्नका लागि चाहिँ हाम्रो समस्या चाहिँ कहाँनिर देख्नुहुन्छ? अन्तमा मैले यो प्रश्न चाहिँ यहाँलाई गरेँ सर। मैले भन्न खोजेँ मेन कुरो भनेको हाम्रो इम्प्लिमेन्टेसनमै समस्या हो। हामी त्यसलाई लागू कसरी गर्छौँ, किन नीति हो बजेट भनेको, नीति हामीले कसरी प्र्याक्टिकली इम्प्लिमेन्ट गर्छौँ, सबैभन्दा च्यालेन्जको कुरा त्यहाँनिर हो। अब हाम्रो समस्या भनेको नीतिमा छैन। नीतिमा सरकारले एउटा राम्रो खालको नीति बनाएको छ, मैले भनिहालेँ, सुन्दाखेरि एकदमै मिठास आउँछ पुरै, होइन? जब इम्प्लिमेन्टेसनमा आउँछ, कार्यान्वयन गर्दाखेरि जब बजेट चाहिँ सम्बन्धित ठाउँमा कार्यान्वयनको लागि जान्छ त्यहाँनिर चाहिँ समस्या सिर्जना हुन्छ। अब कस्तो समस्या आउँछ भने त्यो नीति चाहिँ कहाँ हो नीति हरायो। अब आफ्नै पाराको इम्प्लिमेन्टेसन छ र सोच अनुसारको इम्प्लिमेन्टेसन नहुने, समयमा इम्प्लिमेन्टेसन नहुने, त्यो लगायतका कारणले गर्दाखेरि चाहिँ अनि अन्तिममा चाहिँ केही पनि हुँदैन, हात लागि शून्य हुन्छ। र बजेट कसरी बनिरहेको हुन्छ भने नीति फेरि हरेक वर्ष चाहिँ मिठो मिठो तरिकाले लेख्ने चाहिँ चलिरहेको हुन्छ, तर त्यो फेरि लागु के भयो त भन्दा 72 सालको चाहिँ दसैँ अगाडि ल्याउँछु भनेको बेला चाहिँ 77 सालको दसैँ अगाडि पनि नआउने भयो। बजेटमा बोल्दियो तर इम्प्लिमेन्टेसनको अवस्था के छ पनि हेरिँदैन। यो नीति बनाउने बेलामा पनि हालको अवस्था के छ त हाम्रो सिनेरियो भनेर विश्लेषण गर्दैन, यत्तिकै जनताले के सुन्न चाहन्छन् त्यो लेख्ने भनिदिने, त्यो खालको समस्या देखिन्छ। त्यो एउटा छुट्टै समस्या भयो र यसलाई चाहिँ हामीले कार्यान्वयनको तहमा सबैभन्दा ठुलो च्यालेन्ज छ र यो बजेटलाई ओभरअलमा हामीलाई समग्रमा राम्रो नै भन्नुपर्छ। तर सबैभन्दा ठुलो चुनौती भनेको यो लागू गर्ने कुरामा चाहिँ एकदमै सबैभन्दा ठुलो चुनौती चाहिँ मिलिरहेको छ, अरू त खास केही समस्या भयो। हवस् सर, आफ्नो चाहिँ अमूल्य समय दिनुभयो हामीलाई, यसको लागि म धन्यवाद दिन चाहन्छु। हुन्छ, थ्याङ्क यू भेरी मच। मेरो पनि केही कुरा राख्ने अवसर दिनुभयो, सरलाई धेरै धेरै धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो चार्टर्ड एकाउन्टेन्ट अर्थशास्त्री शेषमणि दाहाल। उहाँसँग मैले अर्थतन्त्र भन्दाखेरि यो चाहिँ यो चालु आर्थिक वर्ष सकिएपछि जुन आगामी आर्थिक वर्षका लागि सरकारका अर्थमन्त्री युवराज खतिवडाले हिजो मात्रै 14 खर्ब 74 अर्ब 64 करोडको बजेट चाहिँ प्रस्तुत गर्नुभएको छ सदनमा। यस विषयमा केन्द्रित रहेर हामी आजको कुराकानी बजेटको कुरा गरिराखेका छौँ। बजेट कस्तो आयो भनेर हामीले अर्थशास्त्रीहरूसँग, अर्थविदहरूसँग, आर्थिक विश्लेषकहरूसँग कुराकानी गरिराखेका छौँ। अब भने हामी कुराकानी गर्नको लागि आर्थिक विश्लेषक, आर्थिक क्षेत्रका विश्लेषक अर्थशास्त्री गोकर्ण अवस्थीसँग टेलिफोनमै कुराकानी गर्नेछौँ बजेटका विषयमा। प्राविधिक मित्रलाई मैले टेलिफोन सम्पर्कमा गोकर्ण अवस्थी सरलाई जोडिदिनको लागि अनुरोध गर्दछु। यहाँबाट तपाईँहरू चाहिँ ध्यान दिइदिनु होला, हाम्रो कार्यक्रमप्रति हाम्रा श्रोताहरूले सुनिराख्नु भएको छ र बजेटमा के कस्तो आयो, बजेट भाषण हिजो तपाईँहरू सबैले सुनिराख्नु भएको छ र सर्टकटमा हामी चाहिँ सुदूरपश्चिममा के कस्ता योजनाहरू परियोजनाहरू परेका छन् त्यसको कार्यान्वयनको अवस्थाको बारेमा पनि कुराकानी गर्नेछु। खास गरेर त्यस विषयमा मैले डाक्टर राजेन्द्र वीर चन्द र शिवहरी शर्मा मुडभरी सरसँग मैले यो विषयमा कुराकानी गर्नेछु। सुदूरपश्चिम प्रदेशका महत्त्वपूर्ण योजनाहरू परियोजनाहरू के कस्ता समेटिएका छन् भनेर। र गोकर्ण अवस्थी सर आर्थिक क्षेत्रको विश्लेषक हुनुहुन्छ, उहाँसँग मैले
ओभरअल बजेटको पक्षमा र सुदूरपश्चिमका कुराहरू पनि सँगसँगै मैले गर्नेछु। गोकर्ण सर, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। नमस्कार, धन्यवाद। हजुर सर, यो चाहिँ यो 14 खर्ब 74 अर्ब 64 करोडको बजेट चाहिँ हिजो सार्वजनिक गर्नुभएको छ अर्थमन्त्री युवराज खतिवडाले। गत यो चाहिँ चालु आर्थिक वर्षभन्दा 58 अर्ब बजेट घटाएर आएको छ। यो बजेट चाहिँ अब यो विशेष परिस्थितिमा आएको भएर घटाएर आयो, थोरै घटेर आएको छ। यसलाई चाहिँ सामान्य रूपमै आएको ठान्ने कि अब विशेष परिस्थितिमा विशेष किसिमका योजनाहरू समेत समेटेर आएको छ भन्न मिल्छ? यो विशेष परिस्थिति हो र विशेष सम्भवतः पछिल्लो केही वर्ष यताको इतिहासमा बजेटको अङ्क घटेर आएको थिएन। यो चाहिँ बजेटको अङ्क घटेरै आउनु भनेको चाहिँ साधारणतया अर्थमन्त्रीहरूले बजेटको अङ्क बढाउनुमा आफ्नो गौरव ठान्दछन्। त्यही भएर उहाँलाई पनि बजेटको अङ्क घटाउन खासै रुचि थिएन होला। तर अहिलेको विशेष परिस्थिति एउटा त स्वास्थ्य क्षेत्रमा बढ्दो जोखिम र सङ्क्रमण, अर्को कोरोना नियन्त्रणका लागि झन्डै 67 दिनदेखि बन्द भएको, ठप्प प्राय भएको आर्थिक गतिविधिहरूका कारणले स्रोतमाथिको सङ्कुचन, उपभोगमाथिको सङ्कुचन जुन भएको छ, त्यो कारणले गर्दाखेरि यो विशेष परिस्थितिमा घटेर आएको बजेटका रूपमा हामीले हेर्नुपर्छ। र चाहिँ घटेर आयो बजेट, अहिलेको चाहिँ प्राथमिकता स्वास्थ्य, शिक्षा, कृषिमा लगानी र उद्यमशीलता बढाउने किसिमको बजेट आउनुपर्छ है भनेर चाहिँ भनिराखेको अवस्थामा ती कुराहरूलाई सम्बोधन गर्ने इन्टेन्सिभली चाहिँ सम्बोधन गर्ने किसिमले बजेट आयो कि आएन सर? अब चाहिँ क्षेत्रगत हिसाबमै स्वास्थ्यमा चाहिँ जुन लगानी छ, जे चाहिँ भनिएको छ, ती कुराहरू चाहिँ पर्याप्त ठान्नुपर्छ अहिलेको लागि? अहिलेको हाम्रो स्रोतको अभावको अवस्था हेर्दाखेरि चाहिँ स्रोत कमी भएको अवस्थामा हाम्रो जस्तो मुलुकले जुन हिसाबले स्वास्थ्यमा विनियोजन भएको छ त्यसलाई नराम्रो भन्न मिल्दैन। जस्तो कोरोना नियन्त्रणकै लागि भनेर तत्काल 6 अर्ब रुपियाँ भनेर उहाँले बजेट विनियोजन गर्नुभएको छ अर्को आर्थिक वर्षका लागि। त्यसै गरी स्वास्थ्य संरचनाहरू बनाउने भन्नुभएको छ। स्वास्थ्य कर्मीहरूको मनोबल बढाउनका लागि प्रोत्साहन भत्ता लगायत अन्य उपकरणहरूमा कुनै कमी हुन नदिने भनेर जुन प्रतिबद्धता आएको छ त्यो सकारात्मक छ। तर चिन्ताको विषय स्वास्थ्यलाई मात्रै हेर्ने हो भने यो जुन 67 दिनको त लकडाउन नै भयो। नेपालमा संसारमा कोरोना देखिएको छ कति डिसेम्बरदेखि जनवरी फेब्रुअरी 5 महिना भयो होइन। यो अवधिमा सरकारको संयन्त्र विशेष गरी स्वास्थ्य मन्त्रालयले गर्न नसकेको काम हेर्दाखेरि चाहिँ यो अर्थमन्त्रीले बजेट चाहिँ छुट्याइदिने, तर जनताले चाहिँ जस्तो जनतामा त डेलिभरी गर्नुपर्ने स्वास्थ्य मन्त्रालय अन्तर्गतका निकायहरू, स्थानीय र प्रदेश सरकारहरू हुन्। उहाँहरू चाहिँ काम गर्न नसकेको जुन विगतको तितो अनुभव छ, त्यो कारणले गर्दा यो बजेटको रकमले मात्रै हामी धेरै उत्साही भइहाल्नुपर्ने अवस्था चाहिँ मैले देखिरहेको छैन। तर अब रकम विनियोजनका हिसाबले हाम्रो जस्तो अर्थतन्त्रमा उहाँले 22% स्वास्थ्य मुद्दा जुन इन्क्रिमेन्ट वृद्धि गर्नुभएको छ बजेट, त्यसलाई नराम्रो भन्न मिल्दैन। अब यो जस्तो यो चालु आर्थिक वर्षको पनि लगभग यो कोभिड-19 को सङ्क्रमण आउँदाखेरि 6 महिना झन्डै चाहिँ हाम्रो बाँकी रहेको थियो। त्यो अवस्था पनि स्वास्थ्य क्षेत्रको पूर्वाधार थप्ने कुरामा जस्तो सरकारी तवरबाट आइसियु चाहिँ 2वटा मात्रै, भेन्टिलेटर 2वटा मात्रै कि 3वटा मात्रै थप्न सकियो भन्ने कुराहरू आएको थियो। अब यो कुरालाई हेर्दाखेरि हाम्रो बजेट चाहिँ अहिले बजेट भाषण त भयो, नयाँ आर्थिक साउन 1 गतेबाट यो चाहिँ कार्यान्वयनमा आउँछ, अझ दसैँ तिहार पछि चाहिँ यो अलि फङ्सनमा आउँछ राम्रो ढङ्गले भन्ने कुराहरू आउँछ। र यो पूर्वाधार विकासका कुराहरू त झन् चाहिँ चैतपछि वैशाख जेठ असारका महिनामा चाहिँ सञ्चालन हुन्छन् भनिराख्दाखेरि स्वास्थ्य क्षेत्रमा एलोकेट गरेको बजेटले तुरुन्तै प्रतिफल दिने कुरा त देखिँदैन देखिँदैन। तर अहिलेको बजेटकोले एउटा कुरा चाहिँ के छ भने धेरै जसो चाहिँ यो बल कसको कोर्टमा भन्ने छ है। यो बल चाहिँ स्थानीय सरकार र प्रदेश सरकारको कोर्टमा फालिदिएको छ केन्द्र सरकारले बढी जसो होइन। जस्तो क्वारेन्टिन बनाउने, आइसोलेसनहरू बनाउने, स्थानीय तहमा 5 देखि 15 शय्याको अस्पतालहरू बनाउने, यी आदि इत्यादि जिम्माहरू स्थानीय र प्रदेश सरकारमा छन्। अब स्थानीय र प्रदेश सरकारले इमान्दारीपूर्वक होइन एउटा स्थानीय र प्रदेश सरकारका नेताजीहरूले होइन जनतालाई पर्ने पीडा पनि मलाई नै परेको पीडा हो। यदि जनता कोही मान्छे भोकै छ र मेरो परिवार मेरो बालबच्चा भोकै हुँदाखेरि के अवस्था हुँदो हो, कोही मान्छे सङ्क्रमित छ म आफै अथवा मेरो परिवार सङ्क्रमित हुँदाखेरि मलाई कति अप्ठ्यारो हुँदो हो भन्ने कुराको फिलिङ लिएर काम गरिदिनु भयो। अनियमितताहरू रोकिदिनु भयो, आफ्नो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट आफ्ना कार्यकर्तालाई पैसा बाँडिदिनु भएन आदि इत्यादि गर्नु भएन भने चाहिँ यसबाट आशावादी हुने ठाउँ छ। तर अब अहिले आजसम्मको अवस्था हेर्दाखेरि चाहिँ स्वास्थ्य मन्त्रालयभित्र पनि खासै राम्रो
अवस्था रहेनछ। त्यही भएर त सचिव पनि हिजो चेन्ज गरेको छ होइन। ओम्नीको केसहरू हामीले देखेकै हौ, सुनेकै हौ। स्थानीय तहमा पनि ढिलो गरी जागे पनि स्थानीय तहका नेताजीहरू जाग्नु त भएको छ, तर उहाँहरूको एफिसियन्सी देखिँदैन, उहाँहरूलाई नलेज छैन, उहाँहरूलाई पहिलोचोटि एकैचोटि अभ्यास आइलागेको छ होइन। त्यस्तो खालको समस्याहरू छ। उहाँहरूले अब विज्ञहरूको सल्लाह सुझाव लिने, मिल्ने, सबै पार्टीहरूको कुरा सुन्ने, भावना बुझ्ने गरेर बिस्तारै काम गर्यो भने चाहिँ यो स्वास्थ्य क्षेत्रको बजेटलाई चाहिँ सदुपयोग गर्न सक्यो भने चाहिँ केही न केही आशा चाहिँ जगाउन सकिन्छ होइन। र यो केन्द्र सरकारले प्रदेश सरकार र स्थानीय सरकार सँग हातेमालो गर्नको लागि उदारताका साथ बजेट चाहिँ त्यसरी विनियोजन गर्दाखेरि तिनै सरकारको सहकार्य चाहिँ सुमधुर ढङ्गले हुन सक्यो भने प्रतिफल चाहिँ राम्रो हुन सक्ने सम्भावना पनि छ। सम्भावना छ, किनभने यसपालि केन्द्र सरकार त्यति धेरै अनुदार हुन्छ होला जस्तो लाग्दैन मलाई। अनुदार हुनुपर्ने विशेष गरी डाक्टर खतिवडा अलिकति पैसामुख अनुदार हुने कारण अनियमितता हुन्छ कि पैसाको हिनामिना हुन्छ कि भन्ने कुरामा सचेत भएको जस्तो म देख्छु होइन। हालाकि उनकै पार्टीको प्रेसरको कारणले उहाँले स्थानीय यो संसद विकास कोष जस्ता कार्यक्रमहरू खारेज गर्न सक्नु भएन। उहाँका पनि लिमिटेसन्स छन्, अरू धेरै पनि होला, पछि हामी चर्चा गरौँला। मुख्य कुरा त दुरुपयोग हुन्छ कि भनेर केन्द्रले अलिकति चासो लिने हो। सदुपयोग गर्ने सुनिश्चितता गर्यो भने त केन्द्र र स्थानीय प्रदेश र स्थानीय सरकार त स्वायत्त सरकार हो नि त। उनीहरूको आफ्नै कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका छ, आफै नियम बनाएर आफै उत्तरदायी हुनु पर्यो। अब के भने अब यो पैसा बाँड्ने काम, मेरो मान्छेलाई दिने काम होइन, जथाभावी फर्जी कागज बनाएर रकम सक्ने काम, यस्ता गतिविधिहरू यदि कतै स्थानीय तहहरूमा भएका छन् भने त्यो उहाँहरूले रोक्नु पर्यो होइन। त्यो कुरामा जनताले पनि सहयोग गर्नु पर्यो, जनता पनि अलिकति जागरुक हुनु पर्यो। स्थानीय तहमा कार्यरत पत्रकार साथीहरूलाई पनि मेरो अनुरोध छ कि यो एकदम विषम परिस्थिति हो। हालाकि हामीलाई पनि अहिले अप्ठ्यारो छ, तर यो अवस्थामा सही रिपोर्टिङहरू, अनियमितताका रिपोर्टिङहरू होइन, कन्फ्लिक्ट अफ इन्ट्रेस्टका रिपोर्टिङहरू पब्लिकमा ल्याइदिनुहोस्, डिस्कसन गरिदिनुहोस्, त्यसपछि सामाजिक सञ्जालहरूबाट ती कुराहरूको आउँछ। यो सबैको आफ्नो जिम्मेवारी हो र यो जिम्मेवारीमा काम गर्न सकियो भने चाहिँ स्वास्थ्यमा चाहिँ हुन्छ। अब तपाईँले अघि कृषिको कुरा गर्दै हुनुहुन्थ्यो। कृषिमा केही 2-3वटा राम्रो कार्यक्रमहरू छन्, जस्तो भण्डारणको व्यवस्था गरिने, स्थानीय तहमा कृषि बजारको स्थापना गरिने, मोबाइल एप्लिकेसनबाट सूचनाहरू, बजार लगायतको सूचनाहरू दिने, यी कुराहरू मैले पनि पर्सनली धेरै समयदेखि उठाइरहेको र अर्थमन्त्रीजीसँग भेट हुँदाखेरि पनि अहिले त होइन, इन्फर्मली हामी सेयर गर्ने कुराहरू, यी विषयहरू त्यहाँ समेटिएका छन्। अब यी विषयहरूले चाहिँ के गर्छ भने यो कार्यान्वयन हुन थाल्यो भने यसले राम्रो नै गर्छ। तर अनुदानको पुनर्संरचना गर्ने भन्ने छ, त्यसमा पनि यो अनुदानमा पनि स्थानीय तहका टाठाबाठाहरूले हालिमुहाली गर्ने जुन परिपाटी छ, यो परिपाटीलाई कसरी रोक्ने होला, त्यो संयन्त्रको पनि विकास गर्न आवश्यक छ होइन भने चाहिँ स्थानीय के अरे यो कृषिमा जाने अनुदानमा पनि अलिकति चनाखो चाहिँ हामी तल्लो तहमा भनौँ न, तल्लो त नभनौँ, सबै आफ्नो स्वतन्त्र सरकारहरू हुन्, स्थानीय तह र केन्द्र तहका सरकारहरूले पनि अलिकति चनाखो हुनु पर्यो भयो भने कृषिमा अलिकति उत्पादनको समस्या छ। कृषिमा उत्पादकत्व बढाउने, त्यसको बजारीकरणलाई पनि प्रवर्धन गर्ने र यो चाहिँ जुन खाद्य चाहिँ अधिकारका कुराहरू सुनिश्चित गर्ने किसिमले बजेटको पर्याप्त व्यवस्था गरिएको छ बजेटमा, के अरे चाहिँ बजेटमा। पर्याप्त त कसलाई भन्ने होइन, पर्याप्त त अब हामीलाई रकम त धेरै नै चाहिन्थ्यो, तर अब पोहोर साल 31 अर्बको केन्द्रमा कृषिको बजेट हो, त्यसलाई बढाएर 41 अर्ब पुर्याइएको छ भनेपछि पैसा बढाएकै अवस्था हो होइन। अब फेरि स्थानीय र प्रदेश सरकारहरूले पनि आफ्नो बजेट बनाउनुहुन्छ होला, उहाँहरूले पनि केही न केही रकमहरू विनियोजन गर्नुहुन्छ। तर कृषिको मेन मूल समस्या भनेको कृषिको उत्पादनमा तपाईँको जुन जड समस्या भनेको मल बिउ आदिको उपलब्धता हो सस्तोमा। त्यो कुरालाई सामान्य हिसाबमा एड्रेस गर्न खोजिएको छ, तर त्यो प्र्याक्टिकली फेरि स्थानीय तहबाट नै त्यसमा काम गर्नुपर्छ। त्यसपछि दोस्रो कुरा भने त्यो उत्पादित सामानको बजारीकरणको विषय हो। त्यो बजारीकरणमा बिचौलियाहरूको ठुलो संलग्नता रहन्थ्यो र मैले बारम्बार उठाइरहेको विषय के हो भने स्थानीय सरकारले कृषि हाट बजार आफ्नो आफैले सञ्चालन गर्ने, त्यसको अनरसिप केही सहकारी अथवा अलिकति आफ्नो पनि स्वामित्व रहने गरी सहकारी र स्थानीय समुदायमा दिने र त्यहाँबाट सिधै बजारमा बिक्री वितरणको व्यवस्था गर्ने। त्यो भयो भने चाहिँ बजारको धेरै बिचौलियाहरूको जुन खालको हालिमुहाली छ त्यसलाई चाहिँ नियन्त्रण गर्न सकिन्थ्यो। तर अब त्यसको त्यो व्यवस्था अहिलेको बजेटमा आएको छ। अब यसमा स्थानीय तहले
अलिकति जागरुक भएर काम गरिदिनु भयो भने त्यो कुराको हुन्छ। यो स्थानीय तहको जिम्मामा यो कुरा चाहिँ छोडिएको, जस्तो स्थानीय तहले स्थानीय स्तरमा उत्पादन भएको कृषि उपजलाई सोझै किसानबाट किनेर बजारमा लैजाने प्रणाली स्थापना गर्यो भने किसानहरू टिकिराख्न सक्छन् भन्ने अवधारणा चाहिँ आएको छ, मुखरित भएको छ बजेटमा आएको छ। त्यो एकदमै सकारात्मक अवधारणा हो होइन। अब यसमा किन्नै पर्छ भन्ने पनि छैन, एउटा बजार उपलब्ध गराइदिने, त्यो बजारबाट चाहिँ एउटा सहकारी किसानहरूकै सहकारीहरू अथवा फर्म गर्ने अथवा त्यसलाई अनुगमन गर्ने संयन्त्र बनाइदिने र त्यसलाई चाहिँ बजारसम्म पुर्याउनका लागि ढुवानीका साधनहरू चाहिँ लिजमा अथवा अन्य कुनै माध्यमबाट लिइदियो भने जस्तो जस्तो धनगढी नै वरिपरिका हेरौँ न फुलबारी आदि इत्यादिमा हुने उत्पादनहरूमा चाहिँ सिधै किसानहरूले आफै सिधै ल्याएर बजारमा बेच्न पायो होइन। त्यसै गरी महेन्द्रनगर बजारमा, अतरिया बजारमा, डडेलधुरा बजारमा, त्यसै गरी स्थानीय तहले बिचमा बिचौलियाको प्रवेश नगरी भने अहिलेको भन्दा उनीहरूले निश्चय रूपमा बढी भाउ पाउँछन् र किसानहरूको जीवनस्तर अलिकति सुधार हुन्छ। अर्को चाहिँ भण्डारणको व्यवस्था, कोल्ड स्टोरको व्यवस्था पनि गरिएको छ। त्यसले पनि कुनै सामान बिक्री भएन भने चाहिँ भण्डारण र कोल्ड स्टोरेजको व्यवस्था स्थानीय तहले गर्न सक्यो भने कृषिको अर्को समस्यालाई चाहिँ यसले हल गर्न सक्छ भन्ने हो। हजुर सर, यो चाहिँ जस्तो अब कोरोनाको कारणले गर्दाखेरि, बन्दाबन्दीको कारणले गर्दाखेरि निजी क्षेत्रको चाहिँ उद्योग व्यवसाय यो चाहिँ सबै धराशायी भएको स्थिति छ। यो अवस्थामा चाहिँ यो व्यवसायहरूलाई, उद्योगीहरूलाई, निजी क्षेत्रलाई चलायमान बनाइराख्नको लागि यो त्यस्तो प्रावधानहरू जसले चाहिँ ती उद्योगी व्यवसायहरू, उत्पादनकर्ताहरू चाहिँ उत्साहित हुने किसिमको चाहिँ प्रावधानहरू, यो कर छुटका कुराहरू चाहिँ राम्रो छ भन्ने कुरा चाहिँ भनिएको छ। यसमा चाहिँ सरको चाहिँ आफ्नो धारणा चाहिँ के छ सर? यसले आम निजी क्षेत्र उत्साहित छैन। यो बजेटले आम निजी क्षेत्र उत्साही हुनुपर्ने कुनै कारण देखेको छैन मैले। तर मैले अब अलिकति यसमा पोजिटिभ कुरा के छ भने साना तथा मझौला उद्यमहरूलाई चाहिँ कारोबार हेरी 25, 50 र 75% छुट दिने भन्ने आयकरमा छुट दिने कुरो छ र पर्यटन उद्यमीहरूलाई चाहिँ 20% आयकरमा छुट दिने कुरो छ। तर यतिले केही समयको लागि राहत दिन्छ। तर जुन भनौँ न अहिलेको साना तथा मझौला उद्यम र अरू ठुला उद्यमको पनि अहिलेको सबभन्दा ठुलो समस्या भनेको श्रमिकहरूलाई कसरी ज्याला दिने, त्यो एकदमै ठुलो समस्या छ। त्यसको तरलता व्यवस्थापनको लागि ब्याङ्कहरूले वर्किङ क्यापिटल अथवा अरू कुनै कर्जा विस्तार गरिदियोस्। उहाँहरूले फेरि आफै मलाई अनुदान देऊ भने पनि थिएनन् उद्यमी व्यवसायहरूले। त्यो कुरामा उहाँ अनुदान देखिनुभयो र यो कुरालाई उहाँले एड्रेस गर्नु भएन। त्यसै गरी त्यसैसँग जोडिएको सामाजिक सुरक्षा कोषमा हुन त लकडाउनको बेलाको पैसा हामी तिर्दिन्छौँ भनेर भनेको छ, तर त्यो तिर्दिने अहिले चाहिँ सरकारले तिर्दिने पछि उद्यमी व्यवसायबाटै नै उठाउने भन्ने कुरा भएको कारणले त्यो घुमाएर कान समातेकै कुरो हो त्यो जे भयो भने। त्यसै गरी भ्याटको दर घटाउन निजी क्षेत्रहरूको आह्वान थियो, यसले चाहिँ उपभोग बढाउँछ भन्ने थियो, त्यसमा कुनै सम्बोधन भएन। आयकरको कर्पोरेट इन्कम ट्याक्सको कुरा थियो जुन चाहिँ अहिले हाम्रो 25, 30 र 20% छ। 20 त एकदमै कममा छ, त्यो घटाउनुपर्छ किनभने भारतले पनि कर्पोरेट इन्कम ट्याक्सको दर घटाइसकेको छ भन्ने निजी क्षेत्रको माग थियो, त्यो सम्बोधन भएन। त्यस्तै बिजुलीमा सहुलियतको कुरा थियो, अब डिमान्ड शुल्क चाहिँ खारेज गर्ने मात्रै भन्ने कुरो छ, त्यसले धेरै नै गर्दैन किनभने बिजुलीको उत्पादन अझै बढ्नेवाला छ, खेर जाने अवस्था छ अर्को वर्षको बर्खामा। यसलाई चाहिँ उपभोग अहिलेदेखि कन्जम्सन बढाउनको लागि बिजुलीलाई चाहिँ सजिलो बनाइदिनु भए, बिजुलीको भाउ घटाइदिएको भए स्वदेशभित्रै उपभोग अझ बढ्थ्यो होला। त्यो कुरामा चाहिँ सरकार अनुदार देखियो, अर्थमन्त्रीले त्यसमा अनुदार देखिनुभयो। त्यो कारणले गर्दा आम निजी क्षेत्र यसबाट उत्साही हुनुपर्ने चाहिँ मैले देखेको छैन। तर अब स्मल एन्ड मिडियम स्केल इन्टरप्राइजेसहरूलाई चाहिँ बढाउनको लागि र उनीहरूका लागि ट्याक्स छुट भनेर अलिकति अप्रत्यक्ष रूपमा, त्यसै गरी पुनर्कर्जा 100 अर्बको पुनर्कर्जा कोष बनाउने भनेको छ, त्यो पनि अप्रत्यक्ष सहयोग चाहिँ हुनेछ पछिल्लो केही समयपछि अलि सस्तोमा पाइनेछ। त्यस्तै गरी 5%मा अर्को 50 अर्बको कोषबाट सहयोग गर्ने भनेर जुन आएको छ, त्यसले गर्दा स्मल एन्ड मिडियम स्केल इन्टरप्राइजेसहरूको प्रवर्धनमा केही न केही सहयोग पुग्नेछ। तर अन्य भनौँ न अन्य ठुला उद्योगीहरू जसले ठुलो रोजगारी पनि सृजना गरिराख्नु भएको थियो, उहाँहरूलाई सम्बोधन गर्ने किसिमको कुनै प्रावधान राखिएको छैन। त्यसो भएपछि छैन उहाँहरूलाई चाहिँ निराश बनाएको छ। तर लङ रनमा उहाँहरूको पनि योगदान हुन्छ र साना तथा मझौला उद्यमहरूलाई पनि लिङ्केज भनौँ न ठुला उद्योगसँग नै हुने हो। उदाहरणका लागि हेटौडामा वरिपरिका उद्योगहरूले प्लास्टिक बोतल बनाउँछन् जो कोकलाई बेच्छन्, त्यसै गरी उद्योगीहरूले पेटीहरू बनाउँछन् त्यो चाहिँ युनिलिभरलाई बेच्छन्। त्यस्तो खालको चेन पनि तयार हुनुपर्छ होइन।
भने उहाँ चाहिँ अर्थमन्त्रीज्यू मैले हिजो भर्खर पनि लेखेको थिएँ, अर्थमन्त्रीज्यू अलिकति निजी क्षेत्रप्रति त्यति उदार देखिनुहुन्न, जबकि अब स्रोत नै मैले भन्ने गरेको छु कि उहाँले समाजवादी बजेट त ल्याउनु भयो, त्यो जुन अहिलेको आवश्यकता पनि थियो, सरकारले धेरैभन्दा धेरै पहुँच बढाओस्, स्वास्थ्य, शिक्षा, साना उद्यमी, कृषि सबैमा, तर त्यो जुन खर्च उठाउने पैसा चाहिँ कहाँबाट आउँछ भन्ने कुरामा पैसाको योगदान गर्ने निजी क्षेत्रप्रति चाहिँ उहाँ उदार देखिनु भएन। उहाँले सुरुमा पहिला पनि छलफल गर्नु भएन, योभन्दा अगाडि बजेट बनाउने बेलामा जुन क्षेत्रबाट राजस्व र कर चाहिँ सङ्कलन हुन्छ त्यसलाई नजरअन्दाज गरियो भन्न मिल्छ? मिल्छ, नजरअन्दाज गरिएको अवस्थाले मिल्छ। उहाँले त्यो कुरालाई चाहिँ उहाँले नजरअन्दाज गरेकै हो। यो चाहिँ जस्तो कर छुटका कुराहरू, यो अर्को कुरा सुशासन र सार्वजनिक खर्च कटौतीका कुराहरूमा पनि यो सरकारले जे जस्तो चाहिँ अहिले अवसर थियो यो सार्वजनिक खर्च कटौती गर्ने, त्यो चाहिँ हिम्मत गर्न नसकेको हो। जस्तो सांसद विकास कोषकै मतलब यो चाहिँ यो शून्यमा झार्न सक्ने स्थिति थियो, तथापि 4 करोड प्रत्येक सांसदलाई दिन पर्ने स्थिति आयो। भनेपछि यो जतिसुकै यो कठिन परिस्थिति आए पनि यो राजनीतिक चाहिँ मोला हिसाबबाट अलि बाहिर रहेर त बजेट यो गैर राजनीतिक पृष्ठभूमि भएको अर्थमन्त्रीले पनि नसक्दा रहेछन् भन्ने त देखियो। गैर राजनीतिक त होइन, उहाँ गैर राजनीतिक भएको भए त किन अर्थमन्त्री पाउनुहुन्थ्यो र? उहाँ राजनीतिक चेत भएको प्राणी त हो, तर उहाँलाई चाहिँ के अरे राजनीतिक चेत हुँदै पनि उहाँ चाहिँ सार्वजनिक खर्च चाहिँ अनुशासित होस्, जथाभावी खर्च नहोस् भन्ने कुरामा उहाँ सचेत भएको चाहिँ मैले देखेको छु, मैले आफ्नो सङ्गतको हिसाबले हेर्दाखेरि चाहिँ। तर के हुन्छ भने यस्तै खालको चेत चाहिँ यो सार्वजनिक खर्चलाई चाहिँ एकदमै धेरै नियन्त्रण गर्नु, के अरे जथाभावी खर्च गर्नुहुन्न भन्नेमा चाहिँ रामशरण महत पनि हो, काङ्ग्रेसको नेता अर्थमन्त्री। उहाँहरू दुइटैले यो सांसद विकास कोषलाई चाहिँ खारेज गर्ने प्रयास गर्नुभयो। खारेज भने अब नबढाउँ कमसेकम, अर्थमन्त्री खतिवडाले चाहिँ सुरुमा हुँदाखेरि त सकेसम्म खारेजै गर्ने प्रयास गर्नुभएको थियो। रामशरण महत पछिल्लो पटक अर्थमन्त्री हुँदाखेरि चाहिँ उहाँले सकेसम्म खारेज घटाउँ नभए बढाउँ चाहिँ नबढाउँ भन्ने बडो प्रयास गर्नुभएको थियो। त्यो बेला ठुलो विरोध भयो। अब पोहोर साल त परार साल त उहाँकै पार्टीको जस्तो अर्को अध्यक्ष प्रचण्डज्यूले त सार्वजनिक रूपमै युवराज खतिवडाको आलोचनै गर्नु पऱ्यो होइन। प्रत्यक्ष रूपमा अरू कुरा भने पनि अप्रत्यक्ष रूपमा चाहिँ यो सांसद कोष खारेज गर्ने लगायतका अरू वितरणमुखी कार्यक्रम ल्याएन भनेर उहाँले विरोध गर्नुभएको थियो। त्यसपछि पोहोर साल उहाँ एकदम उदार हुनुभयो, उहाँले सबै दिल खोलेर खर्च बढाइदिनु भयो, त्यसले गर्दा सबै खुसी भए होइन। अनि पोहोर साल त योसम्मको थ्रेड थियो, यो साधारणतया थ्रेड सधैँ हुन्छ अर्थमन्त्रीलाई कि यो त बजेट त संसदले पास गर्नुपर्छ, यो देखिने गरी मिडियामा चाहिँ आउँदैन। तर गोप्य रूपमा चाहिँ के भन्छन् भने तपाईँले संसद विकास कोष खारेज गर्नुभयो भने अहिले स्थानीय पूर्वाधार भन्ने कुरा छ, तपाईँको म बजेटै पास हुन दिन्न भन्ने धम्की दिन्छन् हेर्नुहोस् होइन। यसपालि चाहिँ नेपाली कङ्ग्रेसले चाहिँ यसलाई हटाउँ भनेर भनेको थियो होइन, उनीहरूले संस्थागत रूपमै यसलाई हटाए हुन्छ भनेर भनेको थियो। तर उनको पार्टीभित्रकै सांसदहरूको यत्रो ठुलो दबाब भयो, सायद प्रधानमन्त्रीले पनि त्यो दबाब थेक्न सकेनन् र यिनले पनि यो दबाब थेक्न सकेनन्, यिनले सक्ने कुरो भएन। त्यो कारणले गर्दाखेरि चाहिँ यो एकदमै सुनौलो अवसर चाहिँ यो जथाभावी खर्च हुने, रकम छर्ने जुन प्रक्रिया छ यो सांसदको नाममा, त्यो चाहिँ खारेज गर्ने उहाँले सक्नु भएन। कर्मचारीहरूको जुन अनावश्यक भत्ताहरू थियो त्यसलाई चाहिँ उहाँले कटौती गर्नुभएको छ, त्यो ठिकै हो भनौँ न। जस्तो बेपत्ता आयोग जस्तो आयोगहरूमा पनि तपाईँको 100% इन्सेन्टिभहरू दिएर राखिएको थियो, त्यो जुन आवश्यक थिएन। किनभने त्यहाँ त 10 to 5 पनि धेरै यस्ता कार्यालय छन् जहाँ 10 to 5 पनि सबै काम भइरहेको हुँदैन, तर उहाँलाई डबल भत्ता दिएको अवस्था थियो। तर यो खारेज गरेपछि मध्यम वर्ग भनौँ न, सरकारी कर्मचारी र अन्य कर्मचारीहरूलाई करमा सहुलियत दिन सकिन्थ्यो, इन्सुरेन्समा केही इन्डाइरेक्ट बेनिफिट दिन सकिन्थ्यो, त्यो चाहिँ आएन। मध्यम वर्ग त्यो भएर निराश छन् होइन। यो डाइरेक्ट भत्ता दिने कुरा सार्वजनिक खर्चको न्यायको सिद्धान्तले ठिक होइन। तर के भने मध्यम वर्गलाई अलिकति चलायमान हुन, उपभोग बढाउनको लागि उहाँहरूलाई ट्याक्स लगायतको अरू सहुलियतहरू दिनुपर्ने थियो, त्यो चाहिँ सरकारले दिन सकेन। त्यो गर्दाखेरि अब उहाँले धेरै खर्चहरू जस्तो गाडी किन्न नदिने भनेको छ। अब स्थानीय र प्रदेश सरकारले पनि गाडी मोटरसाइकल किन्नु भएन होइन। त्यस्तै गरी अनावश्यक विदेशी भ्रमणहरू खारेज गर्नुभएको छ, भत्ताहरू खारेज गर्नुभएको छ, मसलन्दहरूको खरिद खारेज गर्नुभएको छ, त्यो ठिकै हो। तर उहाँले जुन आँट गरेर अरू खर्च घटाउनु हो, सांसद विकास कोष घटाउन नसकेको कारणले उहाँका खर्चका लागि, सुशासनका लागि उहाँले गरेका प्रयासहरू चाहिँ ओझेलमा परे।
किनभने सबभन्दा धेरै पैसा यो मन्त्रालय विभागहरू पनि घटाउने भन्ने चाहिँ यो चाहिँ सुझाव दिएको थियो। सार्वजनिक खर्च कटौती आयोग सम्भवतः बनेको थियो। मन्त्रालय विभाग अलिअलि मन्त्रालय विभाग र धेरै जसो चाहिँ समितिहरू खारेज गर्नुपर्छ भन्ने थियो दिल्ली राज खनालको सार्वजनिक खर्च पुनरावलोकन आयोगको। त्यसलाई चाहिँ त्यति कार्यान्वयनमा ल्याइएन, तर के अंशहरू चाहिँ त्यसमा कार्यान्वयनमा ल्याउने। अन्तमा गोकर्ण सर, यो आफ्नो गाउँ आफै बनाऊ कामको लागि खाद्यान्न प्रधानमन्त्री रोजगार कार्यक्रम पनि समावेश गरिएको छ बजेटमा। यसले चाहिँ प्रत्यक्ष रूपमा गाउँघरमा अब जस्तो यो विदेशबाट पनि अहिले चाहिँ घर फर्किएको चाहिँ यो युवा जनशक्ति छ, यसलाई चाहिँ काम दिन सक्ने र सँगसँगै त्यो देखिने गरी चाहिँ विकास निर्माणका कामहरू स्थानीय स्तरमा चाहिँ अगाडि बढाउन चाहिँ यी कार्यक्रमहरू चाहिँ सहयोगी साबित होला। यो कस्तो अवस्था हो भने यति धेरै सङ्कट परेको छ, रोजगारी गुमेको छ, खाद्यान्न खानपिनकै समस्या हुने बेलामा एउटा राज्यको दायित्व भरण पोषण गर्नु पनि हो। अब यो फोकटमा यतिकै पैसा दिनुको सट्टा केही काम लगाएर पैसा दिन सक्ने अवसर चाहिँ यो कार्यक्रमहरूले दिएको छ। मैले अघि पनि भनेको थिएँ एउटा अर्को इन्टरभ्यूमा, म अहिले गोकर्ण विष्टलाई सम्झिरहेको छु। उहाँले यो प्रधानमन्त्री रोजगार कार्यक्रम ल्याएको चाहिँ उहाँले धेरै बदनामी गाली खानु पर्यो, मिडियाले विशेष गरी रकम छर्ने झाडु खेल्ने भनेर धेरै नै भयो। यो कार्यक्रम चाहिँ अहिले आएर सहायक सिद्ध भएको छ। कमसेकम झाडै उखेलेर भए पनि पैसा दिनै पर्ने अवस्था चाहिँ छ। अब त्यस्तै गरी कामका लागि खाद्यान्नमा वन पैदावारमा साना किसानबाट जुन रोजगारीका अवसरहरू सृजना गर्ने भनेको छ, यो सर्ट टर्म रोजगारीका सृजना सर्ट टर्म म्यानेजमेन्ट हो। यसले चाहिँ लङ टर्म रोजगारी चाहिँ सृजना गर्न सक्दैन, तर सर्ट टर्म म्यानेजमेन्ट यतिकै पैसा दिनुभन्दा काम लगाएर दिने। तर स्थानीय तहहरू मैले अघि पनि भने यसमा त झन् स्थानीय तहको यति धेरै महत्त्वपूर्ण भूमिका हुन्छ र स्थानीय तहहरूले चाहिँ यति धेरै चासो र सहयोग गर्नुपर्छ र उहाँहरूले अलिकति इमान्दारिता देखाउने, अलिकति जनताको सेवा गर्ने र आफू साँच्चीकै आफ्नो पनि करियर भनौँ भोलिको राजनीतिको करियर बनाउने यो अवसर हो। यो अवसरमा पैसा पनि छ। यो बेलामा चाहिँ तथ्याङ्क सङ्कलन गरेर आफ्नो ठाउँमा तुलनात्मक लाभका वस्तुहरू चिजहरू के छन् त्यो हेरेर र मल्टिपल फाइदा हुने खालका केही कार्यक्रमहरू डिजाइन गरेर आफ्नालाई पैसा रकम नबाँडेर भनौँ न, एउटा उदाहरणका लागि मैले बारम्बार भन्ने गरेको छु, जस्तो विद्यालयहरूमा छात्राहरूका लागि छुट्टै शौचालय बनाउन सकिन्छ अहिले 2 कोठाको होइन, भनौँ न पानी ट्याङ्की राखेर भनौँ न। त्यो किन आवश्यक छ भने यसले 3टा फाइदा गर्छ। एउटा चाहिँ बहिनीहरू भनौँ न, छात्राहरू जो चाहिँ महिनावारी हुन्छन्, सुदूरपश्चिम जस्तो ठाउँमा चाहिँ विद्यालय नै छोड्नुपर्ने, कमसेकम 5-7 दिन त विद्यालय नै छोड्नुपर्ने, नभए कतिले त त्यही कारणले विद्यालय जान छोडेको अवस्था मलाई थाहा छ, मैले त्यो देखेको छु सुदूरपश्चिममा। त्यो अवस्थाको अन्त्य हुन सक्थ्यो एउटा। दोस्रो कुरा उहाँहरूको शिक्षामा कन्ट्रिब्युसन हुन सक्थ्यो। तेस्रो कुरा त्यो पानीको व्यवस्थापन, त्यो शौचालयको व्यवस्थापन कमिटी बनाएर छात्राहरूलाई नै दियो भने एउटा लिडरसिपको पनि विकास हुन सक्थ्यो। म्यासिभ रूपमा अहिले भनौँ न विद्यालयहरूमा यो क्याम्पेनका रूपमा सञ्चालन गर्न सकियो भने रोजगारी पनि हुने भयो, यसले प्रोडक्टिभ काम पनि दिन सक्ने भयो। त्यसै गरी स्थानीय तहमा स्वास्थ्य चौकीहरू बनाउने कुराहरू छन्, अस्पतालहरू बनाउने छन्, त्यसको लागि फाउन्डेसन बनाउन सकिन्छ, कुलोहरूको मर्मत सम्हार ल्याउन सकिन्छ। खानेपानी भनौँ न पहाडमा भनौँ सुदूरपश्चिमकै कुरा गर्ने हो भने जस्तो मेरो गाउँमा सुदूरपश्चिम दार्चुलामा 9 किलोमिटर टाढाबाट पानी ल्याउनुपर्छ, जहिले पनि बिग्रिरहेको हुन्छ होइन भने त्यस्तो ठाउँहरूमा चाहिँ पर्मानेन्ट मेकानिजमहरू बनाउन सक्ने यस्तो कामहरू प्रशस्तै छन् र त्यो चाहिँ सर्ट टर्म रोजगारीका यी अवसरहरू हुन्। यी अवसरहरूको लागि चाहिँ यदि स्थानीय तह इमान्दार भइदिने हो भने चाहिँ यसले चाहिँ सर्ट टर्म म्यानेजमेन्ट गर्छ। लङ टर्ममा त स्मल एन्ड मिडियम स्केल इन्टरप्राइजेस लाइक प्रमोसन जुन बजेटले अलिअलि गरेको छ र मिडियम टर्ममा थियो र लङ टर्ममा त निजी क्षेत्रलाई उत्साहित नबनाई, निजी क्षेत्रहरूको एक्सपान्सन नभई, ठुला उद्योग कल कारखाना नभई, कृषिको व्यवसायीकरण नभइकन चाहिँ हाम्रो पर्मानेन्ट सोल्युसन चाहिँ निस्किँदैन। हवस् सर, आफ्नो अमूल्य समय दिनुभयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु यहाँलाई। धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो आर्थिक क्षेत्रका विश्लेषक गोकर्ण अवस्थी, उहाँसँग मैले कुराकानी गरेँ। यसपछि हामी छोटो व्यापारिक विश्राम र टाइम चेकमा जानेछौँ। 8:30 हुँदैछ। यसपछि हामी सुदूरपश्चिम प्रदेशको साबिका सेती अञ्चल र महाकाली अञ्चलका जिल्लाहरूमा परेका यो चाहिँ आगामी आर्थिक वर्षमा सरकारले बजेटमा के कस्ता कार्यक्रमहरू योजनाहरू राखेको छ र तिनीहरूको कार्यान्वयनको हिजोको अवस्था र अब चाहिँ बजेटले सम्बोधन गरेको अवस्था चाहिँ के रहेको छ भनेर मैले
क्रमशः डाक्टर राजेन्द्र वीर चन्द प्राध्यापक हुनुहुन्छ कैलाली बहुमुखी क्याम्पसका र शिवहरि शर्मा मुडभरी उहाँ पनि प्राध्यापक हुनुहुन्छ यो इन्जिनियर धनगढी इन्जिनियरिङ कलेजका चाहिँ हुनुहुन्छ। दुवैजना अर्थशास्त्री हुनुहुन्छ। उहाँसँग कुराकानी गरेको छ भनेर मैले छुट्टा छुट्टै कुराकानी गर्नेछु। डाक्टर राजेन्द्र वीर चन्द प्राध्यापक हुनुहुन्छ कैलाली बहुमुखी क्याम्पसका अर्थशास्त्री, उहाँसँग कुराकानी गर्नेछु। शिवहरि शर्मा मुडभरी सरसँग पनि मैले कुराकानी गर्नेछु। 15-15 मिनटको समय उहाँहरूलाई मैले छुट्याएको छु। हामीसँग जोडिनु भएको छ डाक्टर राजेन्द्र वीर चन्द। चन्द सर, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। नमस्कार, यहाँ लगायत सम्पूर्ण सबैलाई मेरो तर्फबाट नमस्कार छ। सर, अब यो बजेट चाहिँ आएको छ केन्द्र सरकारको, सङ्घीय सरकारको, र त्यो सरकारले अहिले चाहिँ यो आगामी बजेटमा सुदूरपश्चिमलाई चाहिँ कसरी अटाएको छ, सुदूरपश्चिमका के कस्ता योजनाहरू परेका छन्, पर्नुपर्ने योजनाहरू के चाहिँ पर्न सकेका छैनन् भनेर चाहिँ मैले सरलाई सुरुको प्रश्न चाहिँ यस्तो गरेँ। धन्यवाद। अब यो सुदूरपश्चिमको लागि भनेर विशेषै त्यस्तो लागेको त यो बजेटमा खासै मैले नि केही देखेन। यहाँको पनि न्युज मैले अघि सुनिरहेको थिएँ, जो विगतकै के अरे हाम्रो प्रोग्रामहरू कार्यक्रमहरूलाई निरन्तरता छ, नयाँ तर खासै केही छैन। यहाँले सुन्दाखेरि कति अवस्थामा के लाग्न सक्ला भने यो गेटा मेडिकल कलेजलाई आगामी वर्षबाट सुरुवात गर्ने र त्यसमा सिकल सेल एनिमियाको अनुसन्धान केन्द्र बनाउने भन्ने त्यसमा एउटा नयाँ कुराहरू थपिँदा जस्तो त्यो बाहिर सुन्दाखेरिको होला। तर त्यस्तो चाहिँ केही पनि होइन। सुदूरपश्चिमको लागि नयाँ कुनै बजेट स्पेसल ल्याएर प्रोग्रामहरू नै ल्याइदिएको छ भन्ने कुरो त यहाँ त्यसो खासै केही पनि देख्दिनँ। त्यो मेडिकल कलेजलाई भनिरहनु पर्ने परिस्थिति होइन। मेडिकल कलेज भनिसक्दा आफैमा अनुसन्धान केन्द्र हो, त्यसले भएका कुराहरू अरू त्यस्तो एरिया नै ब्रोड हुन्छ ती कुराहरूमा। बाँकी अब हामीले सुदूरपश्चिमलाई के गर्यो त भन्दाखेरि डडेलधुरा अस्पताललाई विशेषज्ञ अस्पतालको रूपमा डेभलप गर्ने भन्ने त्यो कुराहरू के हो, गभर्मेन्टले विगतका आर्थिक वर्षहरूमा पनि त्यो कुरालाई पटक पटक उठाएकै हो। अनि यो त के अरे हाम्रो मेडिकल सर यो डडेलधुरा चाहिँ जुन अस्पताललाई विशिष्टीकृत सेवा दिने अस्पताल भनेर चाहिँ योभन्दा अगाडिका बजेटमा पनि त्यो चाहिँ कुराहरू चाहिँ उल्लेख गरिएको यस वर्ष पनि परेको छ। तर त्यहाँ चाहिँ हेर्दाखेरि हरेक वर्षको बजेटमा पर्छ, त्यहाँ चाहिँ कार्य प्रगति चाहिँ नहुने कुरा चाहिँ जुन देखिएको छ, यस वर्ष चाहिँ त्यो अब छुट्टै किसिमले त्यो प्रभावकारी ढङ्गले हुने गरेर चाहिँ बजेट चाहिँ उल्लेखनीय बजेट चाहिँ राखेको छ। त्यसमा बजेट चाहिँ त्यसमा पनि एउटा हाम्रो विडम्बना भनेकै के हो भने बजेट नै यति छुट्याउने र यसले काम गर्ने भन्ने कुराको स्पेसल प्रोग्राम सहितको प्रोग्राम टाइपको बजेट नआउने त्यसको पनि अहिले हामी कहाँ कमी छ। त्यो कुरा त्यसो देखिएन यो बजेटहरूमा त्यो चाहिँ है। अनि यसले गर्दाखेरि पनि विगतमा पनि उपलब्धि भएन, अहिले पनि उपलब्धि हुन्छ कि हुँदैन भन्ने किसिमले हामी निराशा हुनु स्वाभाविक नै हो। अब यो त्यही किसिमले जानु भन्दाखेरि अब जहाँसम्मलाई प्रदेशको राजधानीमा 50 सयको सरुवा रोग के अरे अस्पतालहरूलाई निर्माण गर्ने भनिरहेको छ। त्यो सुरुमा मात्रै नभएर देशभरि नै सरकारले एनाउन्स गरेको कुराहरू हो। आइसियुमा थप गर्ने, भेन्टिलेटरहरूको प्रोभिजन गर्ने भनेर जुन अहिले ओभरअलमा जनरलमा देशभरिकै लागि आउनुपर्ने थियो त्यो सुपका कुराहरूमा होलान्। अब त्यसै गरी मेडिकल सेक्टरको लागि पनि अहिले तपाईँ हामीले अपेक्षा गरिरहेको कुरा के हो भने यो हाम्रो सुदूरपश्चिम प्रदेश भारतका जिल्लाहरूसँग एकदम नजिक के अरे टाँसिएको छ। हरेक मान्छे त्यहाँ जान्छ। अहिले तत्कालका इमिडिएट पनि यो कोभिड-19मा धेरै मान्छेहरू त्यहाँबाट आइरहेछन्। झन्डै यहाँहरूको न्युज मिडियाबाट न्युज सुन्दै गर्दा मैले 24,000 भन्दा प्लसको हाराहारीमा मान्छेहरू आएको छ। त्यस्तो चाहिँ हाम्रो 2000लाई पनि राम्रोसँगले भइराखेको अवस्था चाहिँ छैन। त्यसका निम्ति पनि केही न केही उपचारात्मक स्वास्थ्य अवस्था दयनीय छ भन्ने सबैलाई थाहा थियो। विगतमा पनि सानो चाहिँ स्वास्थ्य उपचारका निम्ति हामीले इन्डिया धाउनुपर्ने अवस्था थियो, कोलपुर धाउनुपर्ने अवस्था थियो, नेपाल काठमाडौँ जानुपर्ने अवस्था थियो। यो कुरालाई पनि यो महामारीको अवस्थामा सरकारले ध्यान राखेर शुभ क्षेत्रमा अब राम्रै के अरे हेल्थ सेक्टरको डेभलप गर्नुपर्छ है भन्ने कुनै अब यो चाहिँ घोषणा गर्छ कि भन्ने लागिरहेको हो। त्यो पनि केही देखिएन। त्यो हुनुपर्ने अवस्था थियो। हामीलाई सबभन्दा ठुलो एउटा दर्दनाक अवस्था हो। त्यो अवस्था पनि हामीलाई यहाँ केही राम्रो जो स्वास्थ्य क्षेत्रमा पनि देखिएन। अब त्यसै गरी यो कृषि क्षेत्रको कुरा गर्नुभयो भने कृषि क्षेत्रको यहाँ यो प्रोडक्टिभिटीलाई जेनेरेट गर्ने खाले कुनै नयाँ किसिमको के अरे इरिगेसन फेसिलिटिजहरूको कुराहरू भयो, नयाँ चाहिँ कृषि विज्ञान अनुसन्धान केन्द्रको रूपमा इस्टाब्लिस गरि नै हाल्ने भन्ने त्यस्तो चाहिँ केही देखिएन। कृषिमा केही महाकाली सिँचाइ भयो, रानी जमराको कुराहरू भयो,
यी कुराहरू ती त पुरानै कुराहरूको निरन्तरता हो। यो भनेको चाहिँ अब यो हरेक वर्ष चाहिँ भजन गाए जस्तै त्यो कुराहरू पर्छ। उल्लेखनीय प्रगति चाहिँ नहुने चाहिँ समस्या छ सुदूरपश्चिममा चाहिँ यो किन हुन्छ भन्ने छ। अहिले पनि आयो कुराहरू त सेती लोकमार्गका आएका छन्, खुटिया दिपायल फास्ट्यागको कुराहरू प्रदेश सरकारसँग सहकार्य गरेर भन्ने आएको छ, सेती लोकमार्गको कुराहरू आएको छ, महाकाली करिडोरको कुराहरू आएको छ। तर बजेट चाहिँ एलोकेट चाहिँ हुँदैन, प्रगति हुँदैन, हरेक वर्ष आउँछ जान्छ भन्ने जस्तै हुने हो यसपालि पनि। हो यो कुरामा चाहिँ स्वाभाविक रूपले नि के हुन्छ, यो चाहिँ उहाँहरूको विगतको व्यवहार हेर्दाखेरि अहिलेको अर्थमन्त्रीज्यूले पनि यो उहाँको त्यत्रो बजेट हो, 2वटा बजेटहरू उहाँले ल्याइसक्नु भएको छ। त्यो उहाँको विगतको बजेटको पर्फर्मेन्स र प्रोडक्टिभिटी र सुदूरपश्चिममा इम्प्याक्ट हेर्दाखेरि त्यसको इम्प्याक्ट पनि राम्रो भएको अवस्था चाहिँ होइन। यहाँले हेर्नुभयो भने यो 2067-68 सालको बजेटको ट्रेन्ड सुदूरपश्चिममा अहिलेसम्मलाई कस्तो अवस्था हो भने म तपाईँलाई मोटामोटी रूपमा भनौँ 2067-68 को आर्थिक वर्षमा शुभका लागि कुल बजेटको 6.8% थियो। त्यसपछि दोस्रो वर्षमा बढाएर यो चाहिँ हाम्रो के अरे 68मा बढाएर 6.92% पुर्यायो। त्यो हुँदा ल्याएर यो 2071मा 7% पुर्यायो। अहिले ल्याएर झन्डै तपाईँको 75मा तपाईँको 7%को हाराहारीमा थियो कुल बजेटको। अहिले त यो पनि हेर्ने हो भने हाम्रो यो बजेटको यो राउन्ड फिगर 7% भन्दा पनि तल गिर्ने अवस्थामा छ। गत वर्षकै ट्रेन्डलाई पनि हेर्ने हो भने जबकि सुदूरपश्चिम प्रदेशमा पोभर्टी सबैभन्दा हाई छ। र हाम्रो चाहिँ बजेटको एलोकेट गर्दाखेरि नेपाल सरकारले 7% भन्दा माथि लग्न कहिले पनि नमान्ने लोभ गर्ने परिस्थिति देखियो। पपुलेसनको कन्डिसन हेर्नुभयो भने हाम्रो पारो इस्टर्न प्रोभिन्समा झन्डै 9.63% हो। एरियाको कुरा गर्नुभयो भने अहिले नै बढेको झन्डै अहिले त लगभग 14% हिसाबमा यो गरिरहेछ। अहिले यो गर्दाखेरि के हुन्छ भने तर पनि के हो त सुदूरपश्चिमको हिसाबमा बजेटलाई एलोकेट गर्दाखेरि कहीँ न कहीँ नेपाल सरकार छुटेको अवस्थामा नेपाल सरकारको दृष्टिमा नपर्ने त भन्दाखेरि सुदूरपश्चिम सबैभन्दा पछाडि परेको छ, एजुकेसनमा पनि पछाडि छ। यो सर यो सुदूरपश्चिमबाट राजस्व सङ्कलन चाहिँ पनि एकदमै न्यून हुने, जसले गर्दाखेरि यसको कारण पनि बजेट चाहिँ उल्लेख्य चाहिँ फ्लो नै हुँदैन राष्ट्रिय बजेट नै, जसले गर्दाखेरि अब चाहिँ राजस्व तपाईँले यो के भन्नुभयो बजेट राजस्व उठ्नको लागि त एक्सपेन्डिचर पनि त हुनु पर्यो नि त। डेभलपमेन्ट एक्टिभिटिजहरू पनि इन्फ्रास्ट्रक्चरमा इन्भेस्टमेन्ट हुनु पर्यो, यहाँ इन्भेस्टमेन्ट हुनु पर्यो। जलविद्युतमा पनि चाहिँ लगानी हुन सकिराखेको छैन, पर्याप्त सम्भावना छ। जस्तै मान्नुहोस् कि राजस्व जेनेरेट गर्ने कुरामा के भएको छ भन्नुहुन्छ भने तपाईँको मैले अघि भने जस्तो झन्डै कुनै अवस्थामा त हामी कहाँ 1% राजस्व पनि कलेक्सन नभए अवस्था थियो। र तपाईँको गत वर्षकै कुरामा पनि गर्नुहुन्छ भने 1.5 को हाराहारीमा राजस्व जेनेरेट भएको छ। त्योभन्दा पहिले 1.31, 1.46, 1.15% यो तपाईँको के हो भने राजस्व चाहिँ कलेक्सन भएको अवस्था हो। तर राजस्व सङ्कलन गर्नलाई त सरकारले स्ट्राटेजिकल्ली डेभलपमेन्ट के अरे एक्टिभिटिजहरूलाई एक्सपेन्डिचरलाई इन्क्रिज गराउने, त्यसलाई प्रमोट गर्ने कामहरू पनि त हुनु पर्यो। त्यो नभइकन हामीले त्यो राजस्व चाहिँ राजस्व मात्रै जेनेरेट हुने आशा पनि गर्न सम्भव हुँदैन, त्यो भइराखेको चाहिँ छैन। हाम्रो किनभने हाम्रो इकोनोमी परम्परागत कृषिमा निर्भर, अन्य मुलुक पनि हो नराकै होइन, तर हाम्रो परम्परागत कृषिमाबाट अलिकति पनि माथि उठ्न सकिरहेको अवस्था छैन। जस्तो अवस्थामा कहाँबाट राजस्व जेनेरेट हुन्छ र सरकारले जो ट्रेडिङ एक्टिभिटी बढाउनु पर्ने हो, केही नयाँ कुराहरू के अरे अर्बन साइड डेभलप गराउनु पर्ने हो, त्यो त हामी काम के अरे हामीले पनि त्यसलाई सिरियसली डिमान्ड गरेका छौँ केन्द्रीय सरकारसँग। त्यो केन्द्रीय सरकारको प्लानभित्र परिरहेछ। त्यस कारणले पनि के हो भने हामी कहाँको विकासका नयाँ कुनै योजनाहरू हामी कहाँ नगरिरहेको अवस्था म देख्छु। भोलि एउटा चाहिँ बजेटमा मैले त्यसलाई ठ्याक्कै अब विश्लेषण गर्न अथवा गहिरोसँग अध्ययन गर्न त मैले भ्याइनँ। तैपनि यो कर्णाली चिसापानी यो लम्की यो चाहिँ अन्तर्देशीय प्रसारण लाइनको चाहिँ कुराहरू पनि आएको छ। त्यसलाई त सकारात्मक सुदूरपश्चिमको भोलिको दिनमा चाहिँ ऊर्जा चाहिँ उत्पादन हुने कुरालाई त्यसले सुनिश्चित गरे जस्तो लाग्छ कि लाग्दैन? हो त्यो चाहिँ अब हेर्नुहोस् न, त्यो चाहिँ कुरा के भने प्रसारण लाइनलाई गर्ने भने योजना पहिलेदेखि नै थियो। अहिले उल्लेख गरेर हो तपाईँको पूर्वदेखि लिएर पश्चिम महाकाली कञ्चनपुरसम्ममा हाई टेन्सनको लाइनहरूलाई एक्सटेन्सन गर्ने भन्ने कुराहरू हो। त्यसलाई पनि भोलि चाहिँ विद्युतीय के अरे ट्रान्सपोर्टेसनको पनि डेभलप गर्न सकिएला अनि ऊर्जाको पनि विकास गर्न सकिएला भन्ने कुराहरू हो। त्यो अहिलेसम्म भइराखेका कुराहरू त कहीँ म देख्दिनँ। अब उहाँहरूले गरिरहेको छ कतिपय कुराहरू ठिक छ। अब यो
मेन कुरो भने के भयो भन्दाखेरि भएकै गतिविधिलाई पनि भएकै अब परियोजनाहरूमा पनि अब नयाँ परियोजना ल्याउन सक्ने स्थिति त सरकार थिएन अहिलेको अवस्थामा, तर त्यसमा पनि जुन बजेट चाहिँ राखिन्छ त्यो बजेट एकदम न्यून आउँछ सुदूरपश्चिममा भन्ने कुरा यो वर्ष पनि बजेट न्यून नै चाहिँ त्यहाँ राखिएको छ हैन? यो वर्ष अझ पनि सुदूरपश्चिमलाई बढी हाई फोकसमा राख्नुपर्ने कारण के थियो भने सुदूरपश्चिमका जिल्लाहरू भारतसँग एकदमै क्लोजली भएको र हेल्थको अवस्था, हेल्थ फेसिलिटीको अवस्था निकै नै दर्दर थियो। त्यस कारणले अन्य सेक्टरको भन्दा सुपरलाई विशेष प्रायोरिटीमा हाम्रो सोच अहिले ठिक छ, नयाँ कुराहरू, नयाँ चाहिँ के अरे एम्बिसियस प्रोजेक्टहरू सरकारले ल्याउला भन्ने अपेक्षा गरेका चाहिँ होइन। तर पनि के हो भने हेल्थ सेक्टरमा केही न केही इम्प्रुभमेन्ट हुने गरी बजेटले सम्बोधन गर्ला। यहाँको अनइम्प्लोइमेन्ट, बाहिरबाट फर्केका मान्छेहरू छन्, त्यो अनइम्प्लोइमेन्टलाई ट्याकल गर्नको निम्ति उहाँलाई रोजगारी दिने कुराहरूमा केही सम्बोधन गरेर ल्याउला, त्यो कुरा अपेक्षा गरेको हो। तर त्यो कुराहरू हाम्रो अपेक्षाहरूलाई सरकारले यसलाई चाहिँ समेट्न नसकिरहेको हो कि भन्ने मलाई लागिरहेको व्यक्तिगत कुरा भन्नु छ। जस्तो यो 272 अस्पताल स्थापना गर्न चाहिँ देशैभरिको स्थानीय तहहरूमा पनि भनेको छ। त्यसै गरी यो रोजगारी मुखी कार्यक्रमहरू पनि जस्तो यो आफ्नो गाउँ आफै बनाऊ, कामको लागि खाद्यान्न, प्रधानमन्त्री रोजगार कार्यक्रमहरूले हाम्रो युवाहरू अब बेरोजगारीको सङ्ख्या फेरि सुदूरपश्चिममा उच्च रहेको छ। जनसङ्ख्या हाम्रो चाहिँ 28-30 लाखको हाराहारीमा छ। त्यसमध्ये 9-10 लाख चाहिँ 7-8 लाख त यो विदेशतिर छ। त्यो आएको जनसङ्ख्यालाई चाहिँ रोजगारी दिने र त्यो चाहिँ उत्पादनसँग विकास निर्माणसँग जोड्नको लागि जसरी बजेटहरू चाहिँ हामीले पुरानै योजनामा पनि जसरी बजेट आउनुपर्ने हुन्थ्यो त्यो चाहिँ पर्याप्त अथवा चाहिँ सम्मानजनक हिस्सा सुदूरपश्चिमले यो वर्ष पनि पाएन भन्ने कुरा चाहिँ भन्न मिल्छ। त्यसको लागि त हाम्रो सरकारसँग कति मान्छे आउँछन् भन्ने तथ्याङ्क पनि उहाँहरूलाई भएन। जस्तै एउटा कुरा हामीले अलिक निराशा हुनुपर्ने कुरा के हो भने गत वर्षको बजेटमा पनि प्रत्येक स्थानीय तहमा 1500सम्मको अस्पताल खडा गर्ने, एउटा प्राइभेट डक्टरको व्यवस्था गर्ने भनिराखेका छौँ। र त्यो कुरा त कतिसम्म हाम्रो तयारी रहेछ भन्ने कुरा त अहिलेको यो महामारीको अवस्थामा हामीले सबै सुरुकै दिनमा फलोअप भइसक्यो। सुरुकै दिनमा त्यो कुराले काम गरेन र अबका दिनमा पनि धेरै ठुलो अपेक्षा हुन्छ भन्ने कुरामा त्यो आशा गर्ने, शङ्का गर्ने ठाउँ कति रह्यो तपाईँ हामीले सबैले मनन गर्ने कुरा नै हो। जहाँसम्म रोजगारीको कुरा गर्नुभयो, गत वर्षको यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम थियो, त्यो चाहिँ के अरे केही कतिपय मान्छेहरूको मोबिलाइजेसन भयो होला केही मान्छे, तर त्यसले प्रोडक्टिभिटी त बढाएन नि। खर्च कति भयो भन्ने कुरा मात्रै होइन, आउटपुट कति भयो भन्ने कुरालाई पनि हेरिदिनु पऱ्यो नि त। त्यो कुरा त भएन। यसपालि पनि के छ भने प्रधानमन्त्री रोजगार कार्यक्रमको दायरा चाहिँ विस्तार गरेर लाने भनिरहेछ, तर त्यो दायरा गत वर्षको जस्तो टाइपले हो भने त्यसले पनि एउटा बढाउने कुरा म देख्दिनँ, त्यसले बढाउँदैन। अर्को कुरा त अहिले एउटा केही कुराहरूलाई सबै जस्तो पहिलोपटक भूमि बैङ्कको व्यवस्था गर्ने भनेको छ, पाँचौँ जमिनहरूलाई युटिलाइजेसन गर्ने भनिरहेछ र यसलाई चाहिँ के अरे अहिले पनि सहकारीको माध्यमबाट, साझेदारीको माध्यमबाट र निजी क्षेत्रको माध्यमबाट यो एग्रिकल्चर जमिनलाई मोबिलाइज गरेर प्रोडक्टिभिटी बनाउने भन्ने सरकारको उसमा आएका छन्। तर यो कसरी आउने, कहाँ के छ भने न सरकारसँग कुनै भिकर छ, न सरकारसँग यसका लागि यति नै बजेट चाहिन्छ भन्ने त्यो लेखाजोखा छ। तर एउटा कर्णप्रिय हिसाबले मात्रै भनिदिँदा त त्यसले चाहिँ के अरे उपलब्धिमूलक के अरे आउटपुट त त्यति बाहिर आउँदैन भन्ने कुरा सबैको चिन्ताको। अब यो भूउपनीति बन्छ, त्यसलाई कार्यान्वयन पनि गरिँदैन। त्यो अवस्थामा अब यो चाहिँ भूमि बैङ्कका कुराहरू आउने सुन्दाखेरि चाहिँ कर्णप्रिय लाग्ने, तर यथार्थमा त्यो चाहिँ अब धरातलमा रूपान्तरण हुन नसक्दाखेरि हाम्रो स्थिति जहाँको त्यही रहिरहेको चाहिँ यथार्थता हो। सर, मैले 15 मिनट मात्रै भनेको थिएँ, हजुरको चाहिँ 15 मिनट सिद्धिएको छ। अन्तमा केही भन्न चाहनुहुन्छ बजेटकै सन्दर्भमा? छोटो ठिक छ। अब यसलाई चाहिँ के हो भने जे जस्तो भएको अहिलेको अवस्थामा धेरै एम्बिसनको कुराहरूमा बजेटले पनि नगरौँ र जे कार्यक्रममा लिएका छन् त्यसलाई यो विषम परिस्थिति हो र इमान्दारितापूर्वक सबैले लागू गर्नुपर्छ भन्ने कुराहरूमा नेताजीहरू र ब्युरोक्रेट लेभलमा सबै बसेका मान्छेहरूले यसलाई सही तरिकाले सदुपयोग गर्ने प्रयास गरेर यो विषम परिस्थितिबाट पार हुने शिक्षा हामी सबैमा जागृत हुनु पर्यो, सबैलाई यो बाटोमा अगाडि बढ्नु पर्यो भन्ने कामनामा राख्न चाहन्छु। हवस् सर, समय दिनुभयो, अमूल्य समय दिनुभयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु यहाँलाई। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर राजेन्द्र वीर चन्द, कैलाली बहुमुखी क्याम्पसका प्राध्यापक हुनुहुन्थ्यो, अर्थशास्त्री। उहाँसँग मैले कुराकानी गरेँ। यसपछि म नास्ट कलेजका प्राचार्य एवं अर्थशास्त्री शिवहरि शर्मा मुठभरी सरसँग कुराकानी गर्न गइराखेको छौँ। प्राविधिक मित्रले उहाँलाई टेलिफोन सम्पर्कमा जोडिदिनुको लागि अनुरोध गर्दछौँ।
14 खर्ब 74 अर्ब 64 करोडको बजेट सार्वजनिक भएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले हिजो संसदमा प्रस्तुत गर्नुभएको छ। चालु यो चाहिँ आर्थिक वर्षमा 15 खर्ब 32 अर्ब 96 करोड 71 लाखको बजेट थियो। यस वर्ष 58 अर्ब बजेट घटाएर बजेट आएको छ र यसले शिक्षा स्वास्थ्य रोजगारीका क्षेत्रहरूलाई समेटेको छ। अलि चाहिँ उल्लेखनीय टाइपको बजेट आएको छ भन्ने कुरा पनि छ। तर त्यो बजेटलाई एलोकेसन भन्दा पनि त्यसको कार्यान्वयनका पक्षहरू सुशासनका पक्षहरू चाहिँ कसरी जान्छन् भन्ने कुराले पनि बजेट कस्तो छ भन्ने कुरा चाहिँ देखाउँछ। हामीसँग कुराकानी गर्नको लागि अर्थशास्त्री शिवरी शर्मा मुडभरि सर जोडिनु भएको छ। सर, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। हजुर, धन्यवाद। सर, अब बजेटकै कुरा गरौँ। सरले चाहिँ अब समग्रतामा चाहिँ मैले एउटा प्रश्न गरिहालौँ, बजेट चाहिँ कस्तो आयो, कस्तो लाग्यो यहाँलाई? अर्थमन्त्रीज्यूका अथवा राज्यका धेरै किसिमका समस्याहरू, विभिन्न आवश्यकताहरू, त्यसलाई पूर्ति गर्ने साधनको सीमितता, यो सब कुराहरूलाई हृदयङ्गम गरेर बजेटको मूल्याङ्कन गर्दाखेरि समग्रमा बजेट नराम्रो नै भन्ने अवस्थामा चाहिँ मलाई भन्नु न्याय होला जस्तो लाग्दैन। ठिकै गर्नुभएको छ। तर अघि तपाईँको अब 3 जना विद्वान मित्रहरूको सँगको छलफल मैले सुने, त्यो कुरालाई म रिपिट गर्न चाहन्न। म टच नभएको विषय यहाँसँग निवेदन गर्न चाहन्छु यही बजेटको सम्बन्धमा। मैले जुन देशको अर्थव्यवस्थाको मूल रोग हो, त्यो रोग चाहिँ डायग्नोसिस हामीबाट हुन सकेका छैन। हामी गर्ने प्रयास पनि गर्दैनौँ जस्तो लाग्छ मलाई। त्यो मूल रोग चाहिँ के हो सर? यो चाहिँ सबैले, हाम्रा श्रोताहरूले बुझ्ने गरी भन्न मैले अनुरोध गरेँ यहाँलाई। म त्यतैतिर दोहोऱ्याउँदैछु। हजुर, मूल रोग चाहिँ हाम्रो के हो भन्नुहुन्छ भने ठुलो मात्रामा हाम्रो व्यापार घाटा र शोधनान्तर अवस्था पनि ऋणात्मक भइसकेका थियो। एकदमै धेरै दुःखद अवस्था हो त्यो शोधनान्तर अवस्था पनि ऋणात्मक हुनु भनेको। अहिले पोजिटिभ भएको छ। अब यो व्यापार घाटालाई कम गर्नलाई हाम्रो अर्थशास्त्रीज्यूहरू विद्वानहरू के भन्नुहुन्छ घरिघरि भने निर्यात योग्य सामान नभएर निर्यात नगरेर मात्रै भन्नुहुन्छ उहाँहरू। आत्मनिर्भर नभएर भन्ने आँट चाहिँ कसैले हामीले गरेर देखिँदैन। अर्थमन्त्रीज्यू पनि यो कुरामा चुक्नु भएको छ। यो देशमा जबसम्म हामीले आफूलाई आवश्यक पर्ने न्यूनतम वस्तुहरू मेड इन नेपाल लेखेको सामानहरू हामी उपयोग गर्न थाल्दैनौँ, तबसम्म हाम्रो व्यापार घाटा कसरी कम हुन्छ? त्यो चिजहरू हामी उत्पादन गर्नको लागि हामीले पोहोर परार भुइँचालोबाट लेसन सिक्यौँ। अहिलेको यो चाहिँ नि कोरोनाको महामारीले जो विश्वव्यापी महामन्दीको संहारमा हामी उभिएका छौँ। यो अवस्थामा यस देशलाई, नेपाललाई आत्मनिर्भर बनाउन त धेरै सजिलो थियो। किनभने नेपाल सबै कुरा जम्मा 7% मात्रै एक्सपोर्ट गर्ने, बाँकी 93% इम्पोर्ट गरेर सामानहरू ल्याएर चाहिँ नि भन्सार उठाएर चलिराखेको थिए। अब त्यो सामान ल्याउनको लागि भन्सार तिर्ने पैसा पनि हामीसँग नहुने अवस्था हुन सक्छ। सर भन्दै हुनुहुन्छ यहाँनिर म एउटा चाहिँ प्रश्न यहीसँग जोडिने चाहिँ प्रश्न गरिहालौँ। व्यापार घाटा चाहिँ नघट्नुको पछाडि राजस्व सङ्कलन गर्ने लोभले गर्दाखेरि यो व्यापार घाटा नघटिराखेको त होइन सर? कहीँ एकदम तपाईँले लेमेन एनालिसिस भए पनि एकदम सही भन्नुभएको छ। हाम्रो राजस्वको क्वालिटी राम्रो छैन। क्वालिटी भनेको अब सामान बाहिरबाट ल्यायो अनि बाहिरबाट सामान ल्याएर चाहिँ नि त्यसको व्यापार गर्यो, कमिसन एजेन्टको रूपमा काम गर्यो, अनि त्यो आयात बापतको चाहिँ राजस्व उठायो अनि देश चलायो भन्ने हिसाबमा हामी जानु हुँदैन। हामीले आफ्नो देशमा उद्योगलाई म्याक्सिमम उद्योगहरू बढीभन्दा बढी खोल्नुपर्छ। म एउटा सानो उदाहरण तपाईँलाई भनौँ। अहिले 11 अरब यो अहिलेको बजेटमा प्रधानमन्त्री यो रोजगार कार्यक्रमको लागि भनेर छुट्टिएको छ। यो कार्यक्रम तपाईँ हामीले पोहोर साल परार साल हामी देख्दै आएको हो। कस्तो हास्यास्पद यसको कार्यान्वयन पक्ष छ त भन्दा यसो नालीहरू सफा गराउने अनि गल्लीमा भएका
यसो त्यो बोटहरू फोहोरहरू बटुल्न लगाउने अथवा झगडा गरेर पैसा घर लग्ने पनि भनिन्छ। त्यो चाहिँ काम गर्न गयो त्यहाँ चाहिँ झगडा गर्यो दिनभरि आपसमै, अब त्यो चाहिँ जनप्रतिनिधिहरू काम गर्नेहरू, त्यसपछि पैसा चाहिँ त्यो लियो काम चाहिँ हुँदैन भन्ने पनि यसको चाहिँ छ। अब त्यो कुरा ठिक छ, त्यो भन्दा मैले त्यसको अर्को पक्ष चाहिँ यहाँलाई डोर्याउन खोजेको, यो 11 अरब मध्ये छ नि, यो 11 अरब हाम्रो यही देशमै रहिदिने भएको यो पनि राम्रै कुरा हो। यो जब नागरिकसँग पैसा हुन्छ, पैसा भएपछि त्यसले चाहिँ डिमान्ड बढाउँछ, डिमान्ड बढेपछि प्रोडक्सन बढ्छ, प्रोडक्सन बढेपछि रोजगार बढ्छ, रोजगार बढेपछि इन्कम बढ्छ। यो चक्र ठिक छ। हाम्रो यहाँ त दुर्भाग्य के छ भने हाम्रो यो चक्र नै चल्न पाएन। 11 अरब मध्ये मिनिमम पनि 10 अरब, यो 10 अरबको एडिसनल इन्भेस्टमेन्ट त्यहाँ हुने भयो जहाँबाट हामी इम्पोर्ट गर्छौँ। त्यसकारण हाम्रो क्यापिटल फ्लाइ हुने भयो। यो 1 अरब मैले बाँकी राखेको भने यो कमिसन एजेन्टको रूपमा जो हाम्रो अर्थव्यवस्था काम गरिराखेको छ यसले गर्दा। त्यसकारण एकदम रणनीतिक रूपमा एउटा कुरा के आउनु पर्थ्यो यो अहिलेको बजेटमा भने म यो चिजमा आगामी वर्षभित्र आत्मनिर्भर हुन्छु भन्दा जस्तो कागजमा आत्मनिर्भर हुन सक्थ्यो देश। भ्रिकुटी कारखाना त्यत्रो चाहिँ थानेर बसेको त्यो उद्योग बन्द छ, त्यसलाई इमिडिएट चलाउने। अब रणनीतिक रूपमा दिनरात 24 घण्टा काम गरेर त्यो फ्याक्ट्री चालु गर्ने भन्न सकिन्थ्यो। प्राइभेट सेक्टरसँग मिलेर हुन्छ कि अथवा प्राइभेट सेक्टर आउँदैन भने आफै गरेर हुन्छ कि त्यतातिर जानु पर्थ्यो। त्यो विषय चाहिँ छुट्यो। अब यो तपाईँको यो 15 मिनटमा सबै कुरा समेट्न हाम्रोमा त अब चाहिँ पानीको जलस्रोतको दोस्रो ठुलो के अरे धनी देश भनिन्छ, पानी समेत आयात गरिन्छ। अब यतातिर त्यो कुराहरू हामी नजाउँ। पानी आयात भन्नाले अब यो देश त प्रकृतिले त यसरी दिएको छ कि यहाँ मिटर राखेर पानी बेच्यो भने पनि खरबौँ रुपियाँ देशले चाहिँ राजस्व जेनेरेट गर्न सक्थ्यो। सिङ्गापुरले यो गरेकै व्यवस्था हो। मलेसिया र सिङ्गापुरको ट्रेडमा साउथ अफ्रिका उता लेसोथोले साउथ अफ्रिकालाई पानी बेचेकै हो। यी कुराहरू अहिले नगरौँ, सायद अलिकति बढी राष्ट्रवादी कुराहरू हुन जाला। यो बजेटको यो चाहिँ समग्र पक्षमा अब तपाईँले सुदूरपश्चिमको लागि भनेर मलाई छुट्याउनु भएको थियो। यो सुदूरपश्चिमको लागि यहाँ के भनेदेखि महाकाली सिँचाइ गर्ने डडेलधुराको हस्पिटल अघि हाम्रो राजेन्द्र सरले भनिसक्नु भएको छ यो धेरै कुराहरू। अब त्यसमा अब एउटा चाहिँ नि यो हरैयामा यो विशेष आर्थिक क्षेत्र राख्ने भनेको यो त पोहोर पनि परार पनि थियो क्यार गेटामा यो चाहिँ नि मेडिकल कलेज सञ्चालन हुने भन्ने यो पोहोर परारदेखि पुरानै योजना हो। पश्चिम सेती भन्ने फेरि उच्चारण भयो। हामीलाई त यो भुलेको चाहिँ नि चोट फेरि हालो भयो। त्यस्तै पञ्चेश्वर त तपाईँले त जन्मिनु पनि भएको थिएन होला। यो पञ्चेश्वरको कुरा सुन्दा म त्यति बेलादेखि यो बजेटहरूमा सुन्दैछु पञ्चेश्वर कार्यान्वयन गरिनेछ भन्ने कुरा होइन। यो खुटिया दिपायल राजमार्ग यो पोहोर त सुरुङ मार्ग बन्ने भन्ने सुनिएको थियो। यो यस्तो हचुवाको भरमा आपाचाट कुराहरू हामीले यसरी चाहिँ नि गर्नु हुँदैन। र सुदूरपश्चिमको लागि हामीले सबै आशा गर्दै आएको एउटा के हो भने यो सुदूरपश्चिमको लागि चाहिँ नि विशेष प्याकेज आउनुपर्छ। सुदूरपश्चिममा पुँजी लगानी गर्नेहरूले विशेष यसमा चाहिँ नि केही प्रोत्साहन पाउनुपर्छ भन्ने थियो। अब त्यो चाहिँ नि त्यो आएको देखिएन। अब समग्रमा भन्नुपर्दाखेरि बजेटलाई धेरै अब यो नराम्रो नै भन्न पनि यो चाहिँ नि म त सक्दैन। त्यो अन्याय हुन्छ। अर्थमन्त्रीज्यूका आफ्ना बाध्यताहरू पनि हुन्छन्। अब श्रमिकहरूलाई सम्बोधन गर्नुभएको छ। यो कर्जा 5% ब्याजमा यो ब्याज दरमा सस्तो ब्याज दरमा कुनै संस्थालाई गाह्रो भएको छ भने त्यो चाहिँ दिने भन्ने छ। विद्युतमा छुट छ। यो सबै कुराहरू सामाजिक सुरक्षाका कुरा, फुड फर वर्कका कुरा, यो सबै कुराहरू राम्रो छ। इनोभेटिभ मेरो सबै यो आग्रह हो कि दुराग्रह हो कि सबै रहिआएको थियो भने देशभित्र देशको अर्थतन्त्रभित्र राष्ट्रवाद प्रवेश गर्न सकेन। अन्य कुराहरूमा भए पनि राष्ट्रवाद प्रवेश गरिदिएको भए यो धेरै राम्रो हुन्थ्यो।
अब चालु खर्च चाहिँ नि कटौती गरेर अर्थमन्त्रीज्यूले अत्यन्त सराहनीय काम गर्नुभएको छ। दोहोरो अनुदानको खारेजी व्यवस्था गर्नुभएको छ, यो एकदमै राम्रो कुरा हो। सार्वजनिक ऋण नीति यो चाहिँ नि यसमा पनि उहाँले चाहिँ नि अलिकति परिवर्तन ल्याउनु भएको छ। अनि समानीकरण अनुदानमा पनि यो क्षेत्रगत रूपमा प्राथमिकता तोक दिएको छ। एकदम राम्रो व्यवस्था उहाँले चाहिँ नि यो गर्नुभएको छ। र त्यस्तै अब 7% वृद्धि दर भन्ने यो कोरा कल्पना मात्रै हो। 7% वृद्धि दर हासिल हुन सक्दैन। अब किन कसरी भन्ने कुरा, मुद्रास्फीतिका कुराहरू, मुद्रास्फीति भन्दा पनि यहाँ त अब मुद्रा अपस्फीतिको कुरा आउला जस्तो भइसक्यो। डिप्रेसन आयो भने कहाँको मुद्रास्फीति? यहाँ मुद्रास्फीति 7% चाहिँ मनी इन्फ्लेसन भयो भने त त्यो त अर्थव्यवस्थाको लागि राम्रो हो। इन्भेस्टमेन्ट प्रोत्साहित हुन्छ, त्यो राम्रो हो। अब यो व्यापार घाटा घटाउने कार्यक्रम केही आएन। शोधनान्तर पुनः ऋणात्मक हुन सक्ने सम्भावनालाई त्यसको ब्रेकर केही देखिएन। अनि यो चाहिँ नि उपभोग जुन रेमिटान्स सीमित मात्रामा अब आउने हो, त्यो रेमिटान्सको अहिलेसम्म हामीले दुरुपयोग गर्यौँ। त्यसको उपयोग नीति आउनुपर्ने थियो। औद्योगिकरणको कुरा एकदम अभियानको रूपमा, एउटा चाहिँ नाराको रूपमा, एउटा प्रतिबद्धताको रूपमा आउनुपर्ने थियो। हरेक व्यक्ति र हरेक परिवारलाई उत्पादनसँग जोड्ने किसिमले चाहिँ कार्यक्रमहरू आउनुपर्ने हुन्थ्यो। त्यो हिजोदेखि आउन नसकेको, अब यो बजेटमा पनि त्यो कुरा चाहिँ देखिएन, आउन सकेन। हजुर सर, अमूल्य समय दिनुभयो। यहाँसँग चाहिँ अलि लामो कुराकानी गर्नुपर्ने हुन्थ्यो, तर चाहिँ समय अभावको कारणले गर्दाखेरि बाँकी कुराकानी गर्न नसक्ने अवस्थामा छौँ। अमूल्य समय दिनुभएकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु सरलाई। धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो नास्ट कलेजका प्राचार्य अर्थशास्त्री शिवहरि शर्मा मुडभरि। उहाँसँग मैले कुराकानी गरेँ। आजको बसाइ मैले 5 जना व्यक्तित्वहरूसँग कुराकानी गरेँ। यो सिमानाकाबाट यो नेपाली नागरिकहरूलाई आफ्नो स्थानीय तह लैजाँदाखेरि बसका चालक र सहचालकहरूले चाहिँ स्वास्थ्य यो चाहिँ उसमा चाहिँ लापरवाही गरेको कुराहरू आएको छ। मास्कहरू सेनिटाइजरहरू नगरेको र गाडीलाई नै सेनिटाइज गर्नुपर्ने कुराहरू बीच बाटोमा पनि जहाँ पायो त्यहीँ रोकेका कुराहरू आएका छन्। यसतर्फ सम्बन्धित बस व्यवसाय समितिहरू, चालक सहचालक एवं जिल्ला प्रशासन कार्यालयहरू, प्रहरी प्रशासन लगायत स्थानीय तह, सम्बन्धित स्थानीय तह जसले चाहिँ सिमानाकाबाट आफ्नो चाहिँ क्वारेन्टाइनसम्म लग्छ, उहाँहरूले चाहिँ विशेष किसिमले चाहिँ यो सावधानी अपनाइदिनु होला भन्ने कुराको अनुरोध गर्दै आजको बसाइमा हामीसँग कुराकानी गर्नको लागि समय उपलब्ध गराउनुहुने सम्पूर्णमा हार्दिक धन्यवाद दिँदै तपाईहरू श्रोताहरू जसले हामीलाई फेसबुक लाइभमा हेर्नुभयो र 93.8 मेगाहर्ज ट्युनिङ गरेर सुन्नुभयो, सबैलाई धन्यवाद दिँदै बिदा माग्छु। नमस्कार, शुभ दिन।